सम्पूर्ण साथीहरूलाई नमस्कार मेरो फेसबुक पेजमा जोडेर बस्नुभएका र लाइभमा हेरेर बस्नुभएका सम्पूर्ण पश्चाती साथीहरूलाई वान्स अगेन गुड इभिनिङ नमस्कार प्राथमिक तहको निम्न माध्यमिक तह र माध्यमिक तहको शिक्षिक सेवा आएको नयाँ पाठ्यक्रम पाथक्र, पाथक्र, पाठ्यक्रम जारी भइसकेपछि जसमा प्रथम पत्रमा तपाईँहरूलाई आइक्युजिके आइसिटी नयाँ कोर्स समावेश भएपछिको पहिलो पटकको इक्जाममा लिखित परीक्षामा सफल हुनुभएका सम्पूर्ण पश्चात् साथीहरू माध्यमिक तहमा निम्न माध्यमिक तहमा मा मा र प्राविमा चाहिँ सफल हुनुभएका मावि र माविको तन्तर्वार्ता पनि फाइनल भइसकेका छ पोस्टिङ भइसक्नु भएको छ नि कतिपय ठाउँमा पोस्टिङ भइसक्नु भएको छ यसै गरी प्राविधिकको पनि लिखित परीक्षामा पास हुनुहुने सम्पूर्ण पश्चात् साथीहरूलाई एकमुष्ट मेरो कुबेर अधिकारीको तर्फबाट मेरो हृदयदेखि नै एउटा प्रशिक्षकको तर्फबाट होस् या एउटा साथीभाइको तर्फबाट होस् तपाईँहरूलाई धेरै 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 शुभकामना व्यक्त गर्न चाहन्छु कडा मेहनतको साथ नयाँ कोर्स जारी भएर जहाँ नेगेटिभ मार्किङ भयो नयाँ कोर्स जारी भइसकेपछि तपाईँहरूलाई चाहिँ ओएमआर सिटमा इक्जाम दिन कति समस्या थियो कतिपय स्टुडेन्टहरूलाई हामीले एन्सर सिटमा बुझाउँदा पनि कति समय लागेको थियो त्यस्तो नयाँ परिवेशमा सबै परिवेश नयाँ सबै चाहिँ विषयवस्तुहरू नयाँ हुँदै पनि कथा मेहनतको साथ तपाईँहरू सफल हुनुभएको छ आफ्नो सफलताको शिखरमा पुग्न सफल हुनुभएको छ यसमा तपाईँहरू सबैलाई पुनः एकचोटि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु अहिले पनि हामीले भ्याकेन्सी खुलेको भ्याकेन्सी जति नतिजा आउन सकेको छैन जति कोटा खुलेको छ त्यो खुलेको कोटा अनुसार सबै ठाउँमा फुलफिल हुन सकेको छैन र केही ठाउँमा चाहिँ अलिकति बढी मात्रामा चाहिँ साथीहरू पास हुनुहुन्छ कुनै कुनै ठाउँमा मात्र प्रतिस्पर्धा भएको देखियो तर अधिकतम ठाउँमा चाहिँ कोटा खुलेको जति पनि पास हुनुभएको छैन यो विद्यार्थीको कमजोरीपन मात्र होइन हामीले हेर्दाखेरि क्युसन पास भएन क्युसियन चाहिँ कमजोर रहेछन् भनेर धेरै व्याख्या हुन्छ बजारमा तर भर्खर नयाँ करिकुलम आयो इक्जामको पद्धति चेन्ज भयो अझ त्यसमाथि तपाईँहरूलाई निजामतीमा सुरक्षा निकायमा फोर्टी पर्सेन्टलाई फर्स्ट पेपरमा पर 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 पास मार्क्स राखिन्छ भने शिक्षक सेवा आयोगलाई फिफ्टी पर्सेन्ट मार्क्सलाई पास मार्क्स राखिएको थियो धेरै प्राविधिक कुराहरूले अप्ठ्यारो थियो हो फिफ्टी पर्सेन्ट मार्क्स चाहिँ तपाईँहरूलाई के थियो त फर्स्ट पेपरमा पास हुनलाई मार्क्स सङ्ख्या पनि कति राखिएको थियो त फिफ्टी पर्सेन्ट राखिएको थियो त्यसमा तपाईँलाई नेगेटिभ मार्किङ थियो हो जहाँ तपाईँलाई ट्वेन्टी पर्सेन्ट नेगेटिभ मार्किङ थियो त्यो भनेको तपाईँहरूले पाँचवटा प्रश्न बिगार्दाखेरि एउटा मिलेको बराबरको प्रश्नको अङ्कवाद चाहिँ घट्थ्यो तपाईँलाई ओएमआर सिटमा अभ्यास थिएन इक्जाम दिने पहिलोपटक त्यो अभ्यास गर्नुभयो र तपाईँ परीक्षामा सामेल हुनुभयो त्यहाँ पनि कतिपय विद्यार्थीहरूले चाहिँ सिम्बल नम्बर लेख्ने विषयहरूमा हो त्यस्तो कुराहरूमा गोलो लाउने विषयहरूमा केयमेट भएर पनि कतिका परीक्षाहरू बिग्रेका छन् त्यो कुरालाई पनि हामीले एप्रिसिएट गर्नुपर्छ र यी सबै दुःख आव अवरोहहरूलाई पार गर्दै चिचोल्दै आफू सफल हुनुभएको छ सम्पूर्ण पश्चात साथीहरूलाई पुनः एकचोटि हृदयदेखि नै फेरि पनि म तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो सँगसँगै अबको तपाईँहरूको जीवनको अहिले प्रारम्भिकमा पास हुनुभएको छ अब यो वर्ष खुल्ने यो वर्ष अस्ति चाहिँ टु थाउजन्ड सेभेन्टी नाइनको अस्ति भर्खरै तपाईँहरूको माभिको चाहिँ भ्याकेन्सी खुलिसकेको छ अलिकति कम सङ्ख्या भएर साथीहरूलाई पढ्न जाँगर छैन कति कम खुल्यो भन्ने छ यो सँगसँगै अब निभावी र प्राविको भ्याकेन्सी खुलिहाल्छ पुसको अन्तिममा चाहिँ निभावी र माघको अन्तिममा सरी माघ पुस माघको अन्तिममा निभावी र फागुन अन्तिममा चाहिँ प्राविको भ्याकेन्सी खुल्छ र ती भ्याकेन्सीहरूमा अहिले प्रावि पास भएको उत्तीर्ण भएको साथीहरूले अब निमा र माविको तयारी गर्दै हुनुहुन्छ होला त्यसलाई अझै तीव्र रूपमा लिनुहोला अघिल्लो वर्ष पढेको सिलेबस अहिले चेन्ज भएको छैन त्यही सिलेबसमा टेकेर सेम एउटै विषयवस्तुलाई अलिकति मेहनत मात्र गरिदिनु भयो भने फेरि तपाईँहरूले अर्को सफलता हात पार्न त्यति धेरै समय नलाग्ने गाह्रो नहोला मेरो बुझाइमा र सँगसँगै नयाँ साथीहरू जो तयारी गर्न चाहनुहुन्छ पश्चाती साथीहरू सरम्यामहरू तपाईँहरूलाई पनि अब यो वर्षको नयाँ भ्याकेन्सीमा चाहिँ सफल हुनुहुनेछ भन्ने उच्च कामना गर्दै Uh, म आम हामीले हामी एउटा पर्सनल्ली हामी टिचरहरू रामचन्द्र खड्का सर सन्तोष खड्का सर हौ पूर्णबहादुर घरती सर होम नेपाली सर म स्वयं कुबेर अधिकारी हामीले मिलेर यो शिक्षक सेवा आयोगको तयारी कक्षालाई चाहिँ अझ उत्कृष्ट रूपमा अगाडि कसरी बनाउन सकिन्छ भनेर हामी चाहिँ दैनिक सबै सरहरूले एकैवटा समय आफ्नो दिएर सन्तोष खड्का सरले जिकेको दैनिक एउटा टाइम दिने मैले एउटा टाइम दिने रामचन्द्र सरले एउटा टाइम दिने पूर्णबहादुर घटी सर र होम नेपाली सरले फि क्वेसन एन्सरमा छलफल गराएर हामीले अगाडि बढाउनु पर्छ भनेर हामीले सक्दो मेहनतलाई अझै अगाडि बढाइरहेका छौँ पर्सनली होम ट्युसन गराएर ट्युसनलाई कति सकिन्छ हामीले एउटा इन्स्टिच्युटमा मात्र होइन कि डाइरेक्ट टिचरहरूसँग पढ्दाखेरि केही बेनिफिट हुन्छ कि बढी समय स्टुडेन्टहरूले पाउनुहुन्छ कि भन्ने त्यसलाई हामीले प्रयत्न गरिरहेका छौँ राम्रो गर्न कति सकिएको होला कति भयो कतिपय पार्टहरूमा सकिएको छैन होला केही कुराहरू तपाईँहरूलाई खुसी बनाइएको छ होला केही कुराहरू तपाईँहरूलाई खुसी बनाउन सकेको छैन होला तर हामीले अधिकतम प्रयास गरेर तपाईँहरूलाई जति सक्यो त्यति धेरै नियमित क्लासहरू दिने गरी हामीले दैनिक सबै सरहरूले सब आफ्नो आफ्नो एक एउटा समय चाहिँ छुट्याएर लागि परेका छौँ यसमा पर पनि तपाईँहरूले आफ्नो नयाँ साथीहरू चाहिँ जोड्नलाई सहयोग होला र तपाईँहरूलाई हामीले गरेका केही कमी कमजोरी छन् भने त्यसलाई करेक्सनको रूपमा चाहिँ सरहरूले फेरि सुध्रेर अझै राम्रो गर्नुहुनेछ भन्ने अपेक्षा हुनेछ भन्ने म चाहिँ अपेक्षा राख्दछु अब अहिले हामीले यो अन्तर्वार्ताको कक्षा चाहिँ नि रूपमा प्राविधिकमा अलिक धेरै सङ्ख्या भएको हुनाले धेरै सङ्ख्यामा स्टुडेन्टहरू हुनुहुन्छ र तपाईँहरूलाई यो प्राविधिकको चाहिँ इन्टरभ्यू कसरी दिने कसरी फेस गर्ने कतिपय साथीहरू पहिला पनि दिनुभएको छ होला तर केही नयाँ शिक्षक साथीहरू चाहिँ अन्तर्वार्ता कक्षा फेस गर्नु भएको छैन होला अन्तर्वार्तालाई चाहिँ आफूले फेस टु फेस चाहिँ अनुभव गर्नु भएको छैन होला फर्स्ट टाइम दिन जाँदै हुनुहुन्छ होला गाह्रो हुन्छ कि भनेर हामीले नियमित रूपमा अन्तर्वार्ता कक्षा चाहिँ तपाईँलाई हामी नि रूपमा दिन्छौँ तपाईँले यो जुन आइडी पासवर्ड कपिया नोट गर्नुहोला हामीले आज तपाईँहरूलाई पूर्णबहादुर घटी सरले सरले चाहिँ आफ्नो जीवनको अनुभवदेखि लिएर सर आफै त्यही फिल्डमा भएको हुनाले कसरी फेस गर्ने सबै विषयवस्तुहरू तपाईँहरूलाई जोडेर सरले आज तपाईँहरूलाई केही कुराहरू सिकाउनु हुनेछ आफ्ना अनुभवहरू सिकाउनु हुनेछ र तपाईँहरूले गर्नुपर्ने केही कुराहरू ध्यान दिनुपर्ने कुरा सिकाउनु हुनेछ त्यस्तै हामीसँग भोलि पनि तपाईँहरूसँग भोलि बेलुका हामी सात बजेको समयमा आज हामी साढे छ बजीदेखि गऱ्यौँ भोलि सात बजेको समयमा तपाईँहरूलाई शिक्षा uh, मन्त्रालय अन्तर्गतकै पाठ्यक्रम विकास केन्द्रको सर तपाईँहरू माझ आउनुहुनेछ सरले तपाईँहरूलाई फेरि सहजीकरण गर्नुहुनेछ तपाईँले यो आइडी पासवर्ड नोट होला हामीले निशुल्क रूपमा सञ्चालन गर्छौँ त्यस्तै पर्से अर्को सर आउनुहुनेछ सरले गर्नुहुनेछ र तपाईँहरूलाई यसरी हामीले दैनिक रूपमा सरहरूको अनुभव र तपाईँले ध्यान दिनुपर्ने विषयवस्तुमा छलफल गर्दै जाँदाखेरि पक्कै पनि तपाईँहरूलाई केही न केही कुरामा चाहिँ सहज हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ यसमा केही अझै सुधार्नुपर्ने विषयवस्तु भयो भने तपाईँहरूले म्यासेजमा च्याट बक्समा कमेन्ट बक्समा र मलाई डाइरेक्ट म्यासेज पनि मेरो पेज मार्फत गर्न सक्नुहुनेछ यति भन्दै मैले तपाईँहरूसँग योभन्दा बढी समय लगिनँ मैले तपाईँलाई डाइरेक्ट पूर्णबहादुर सरले अब तपाईँहरूलाई यो अन्तर्वार्ता कक्षामा आफूले ध्यान दिनुपर्ने कुरा र आफ्नो व्यक्तिगत अनुभव पनि सरले तपाईँहरूसँग सेयर गरेर यो क्लास अगाडि बढाइदिनुहुन मैले सरलाई अनुरोध पनि गरेँ सर सर हामी सुरु गर्नुभयो हुन्छ सर हुन्छ सर सुरु गरौँ है हस् हस् सर हस् अनि बाँकी विषयमा सरले भनिसकेपछि अन्तिममा पुनः म तपाईँहरूसँग क्लासमा जोडिनेछु र म फेरि पनि हामी क्लासमा फेरि केही गफहरू पनि गर्नेछौँ त्यतिखेरको लागि अब साथीहरू आफ्नो माया साथीहरू त्यही हुनुहुन्छ र क्लासको विषयमा जोडिने विषयमा चाहिँ नाइन एट टू थ्री फोर वान नाइन वान वान एट नाइन एट फोर नाइन एट थ्री जिरो थ्री फाइभ फाइभ चाहिँ तपाईँले कक्षा जोडिनको लागि नयाँ कक्षा जोडिनको लागि सम्पर्क नम्बर आफ्नो साथीभाइहरू कोही साथीभाइहरूलाई तपाईँहरूले क्लासको लागि रेकमेन्ड गर्दै हुनुहुन्छ र डाइरेक्ट सरसँग पढ्नु भनेर तपाईँले केही कुराहरू सजेसन दिँदै हुनुहुन्छ र कसरी चाहिँ जोडिने भन्ने भयो भने त्यो नम्बरहरू चाहिँ तपाईँहरूले सेयर गरिदिनु होला भन्ने अनुरोध गर्दै सरलाई मैले अगाडि क्लास बढाउनु अनुमति गरेँ सर हस् धन्यवाद आदरणीय कुबेर सरलाई यस शिक्षक सेवा आयोग अन्तर्वार्ता एक दिने नि विशेष क्लासमा जो रहनुभएका सम्पूर्ण साथीहरूलाई कुबेर अधिकारी सरले एकमुष्ट रूपमा शुभकामना बधाई त दिइसक्नु भएको छ फेरि एकचोटि मैले पनि छोटकरीमा तपाईँहरूलाई हार्दिक बधाई छ लिखित परीक्षा पास गरेर आधारभूत त अन्तर्गतको प्राथमिक त भर्खर पास गरेर तपाईँहरू अन्तर्वार्तामा जुटिरहनु भएको छ तपाईँहरू लिखित परीक्षा पास गर्न सक्षम भइसक्नुभयो सफल भइसक्नुभयो त्यसका लागि धेरै धेरै बधाई छ यहाँहरूलाई यो सन्ध्याकालीन प्रहरमा यहाँहरू बिचमा अनुभव आदान प्रदान र केही कुराहरू तपाईँहरू समक्ष राख्ने यो बसायो हाम्रो यसमा यति बेला यहाँहरूले सामाजिक सञ्जाल फेसबुक पेजबाट पनि हेरिरहनु भएको छ जताबाट हेरिरहनु भएको छ सबै सबैलाई हार्दिक स्वागत छ अनि न्यानो अभिवादन पनि व्यक्त गर्न चाहन्छु हामीले धेरै साथीहरूले यो अन्तर्वार्तामा सहभागी हुँदाखेरि के गर्ने कसरी तयारी गर्ने एउटा अनुभव आदान प्रदानको कार्यक्रम जोडिदिनुहोस् न भनेर हामीलाई भनिरहेको त्यही सुझाव सल्लाह अनुसार मैले यो कुरा कुबेर अधिकारी सरलाई राखेको थिएँ र रा, उहाँको पेजबाट तपाईँहरूको सुझाव सल्लाह अनुसार तपाईँहरूको इच्छा चाहना अनुसार हामीले यो कार्यक्रम यहाँ बिचमा आज जोडिरहेका छौँ त्यस्तो विशेष भन्दा फरक भन्दा पनि धेरै कुराहरू तपाईँहरूलाई बाँड्न भन्दा पनि शिक्षक सेवा आयोगमा को अन्तर्वार्तामा हामी कसरी प्रस्तुत हुने र अहिलेसम्म मैले लगभग लोकसेवा र शिक्षक सेवा आयोग लगभग पाँचवटा इन्टरभ्यू दिएको छु त्यहाँ अनुभव आफ्ना कस्ता रहे अनि आफू स्थानीय तहमा काम गर्दै गर्दा करिब करिब पाँच सयको हाराहारीमा सामुदायिक विद्यालयमा शिक्षक नियुक्ति तथा विद्यालय कर्मचारी बाल विकास सहजकर्ता छनौट गरेको अनुभव छ त्यो छनौट गर्दाखेरि कस्ता किसिमका प्रश्नहरू राखिने गरिन्छ र रा आफू स्वयं शिक्षक सेवा आयोगले लिने अन्तर्वार्ता र लोक सेवा आयोगले लिने अन्तर्वार्तामा सहभागी हुँदाखेरि कस्तो किसिमको अनुभवहरू भएको थियो ती अनुभवहरू तपाईँहरू बिचमा सेयर गर्ने सँगै कस्ता किसिमका प्रश्नहरू शिक्षक सेवा आयोगले सोध्न सक्छ इन्टरभ्यूको तयारी कसरी गर्ने र कसरी प्रस्तुत हुने विषयमा तपाईँहरू बिचमा रहेर आजको यो बसाइमा अनुभव आदान प्रदान गर्ने जमर्कोमा जुटिरहेको छु मैले भनिसकेको छु एउटा अनुभव आदान प्रदान हो आफूले शिक्षक सेवा आयोगको अन्तर्वार्तामा जाँदाखेरि कसरी तयारी गरियो कस्ता किसिमका प्रश्नहरू त्यहाँ सोधिएको थियो कसरी कुन प्रश्नको उत्तर कसरी दिइएको थियो भन्ने किसिमका अनुभव आदान प्रदान हो अहिलेसम्म मैले थुप्रै शिक्षक सेवा आयोगका आधारभूत माध्यमिक तहमा सहभागी भएको छु एउटा मैले त्यति बेला प्रकाशन भएको शिक्षक सेवा आयोगले प्रकाशन गरेको नतिजा पनि कसैलाई उत्प्रेरणा हुनसक्छ कसैलाई मोटिभेसन मिल्न सक्छ भनेर नतिजा मैले डाउनलोड गरेर राखेको थिएँ स्क्रिनमा देखाएको छु यहाँहरूले हेर्नु भएको छ यो शिक्षक सेवा आयोगको आधारभूत तह अन्तर्गतको लिखित परीक्षाको नतिजा हो यहाँहरूले देख्नु भएको छ है यसै गरी अर्को यहाँ पनि देख्नु भएको छ पूर्णबहादुर गती भनेर देखिरहनु भएको छ यो निम्न माध्यमिक तहको अङ्ग्रेजी विषयको पश्चिमाञ्चलबाट पास गरेर इन्टरभ्युमा सहभागी भइसके पछाडि प्रकाशन भएको नतिजा हो यहाँहरूले देखिसक्नु भएको छ अर्को देख्नु भएको छ यहाँ यो माध्यमिक तहको मैले स्क्रिन सुट गरेर रा, संक्षिप्तमा राखेको छु माध्यमिक तहको पश्चिमाञ्चलबाट अङ्ग्रेजी विषयबाट शिक्षक सेवा आयोगको लिखित परीक्षामा पास गर्दाखेरिको यो नतिजा हो यसै गरी यो शिक्षा प्राविधिक सहायक परीक्षा पास गर्दाखेरिको नतिजा हो यहाँहरूले लोकसेवा आयोगले लिने शिक्षा प्राविधिक सहायक पाँचौँ तहको परीक्षा पास गर्दाखेरिको यो नतिजा हो यहाँहरूले देखिनु भएको छ अब यी र यस्तै किसिमका अनुभवहरू तपाईँहरूलाई मैले सेयर गर्नका लागि यो आजको बसाई आयोजना गरिएको हो धेरै साथीहरू जोडिनु भएको छ कतिपय साथीहरू फेसबुक लाइभबाट पनि हेरिरहनु भएको छ करिब करिब चार सयको हारिमा साथीहरू जोडिनु भएको छ सबै सबैलाई स्वागत छ सबै सबैलाई स्वागत गर्न चाहन्छु अब शिक्षिक सेवा आयोग अन्तर्वार्ता कसरी तयारी गर्ने त्यसपछि शिक्षक सेवा आयोगको अन्तर्वार्तामा कस्ता किसिमका प्रश्नहरू सोधिन्छ कस्ता प्रश्न सोद्धा के उत्तर दिने कस्ता गल्तीहरू नगर्ने भन्ने विषयमा नै रहेर रहे? आजको हाम्रो यो बसाइरहनेछ शिक्षक सेवा आयोगको अन्तर्वार्तामा सबैलाई सोध्ने किसिमका प्रश्नहरू हुन्छन् केही त्यस्ता किसिमका प्रश्नहरू हुन्छन् ती प्रश्नहरू शिक्षक सेवा आयोगको अन्तर्वार्तामा सबैलाई सोधिने किसिमका प्रश्न हुन् यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ शैक्षिक सेवा आयोगको अन्तर्वार्तामा हन्ड्रेड प्रतिशत सोधिने प्रश्नहरू भनेर मैले राखेको छु सबैलाई सोधिने प्रश्न हुन् तर यिनै प्रश्नबाट उम्मेदवारको क्षमता उम्मेदवारको योग्यता उम्मेदवारको सिप उम्मेदवारको शैली मापन पनि गरिने गरिन्छ यी सबैलाई सोधिने प्रश्न हुन् मलाई लाग्छ मैले पाँचवटा शिक्षक सेवा आयोगले लिएका अन्तर्वार्ताहरू फेस गरेको छु त्यसमा मलाई यी प्रश्नहरू प्रत्येक इन्टरभ्यूमा प्रत्येक अन्तर्वार्तामा सोधिएका प्रश्न हुन् र मैले अरूबाट पनि बुझ्दाखेरि सबैलाई सोधिने किसिमका प्रश्न हुन् तसर्थ मैले यी पाँचवटा प्रश्नलाई शिक्षक सेवा आयोगको अन्तर्वार्तामा हन्ड्रेड प्रतिशत सोधिने प्रश्नहरू भनेर शीर्षक दिएको छु ती प्रश्नहरू के के हुन् त एकचोटि सरसरी हेर्दै जाउँ एउटा भनेको परिचय हो परिचय कसरी दिने कसरी आफ्नो परिचयहरू व्यक्त गर्ने भन्ने किसिमको कुरा हो यो सबैलाई सोधिने प्रश्न हो अर्को अब तपाईँ शिक्षक सेवा आयोगको अन्तर्वार्ता दिँदै हुनुहुन्छ भने तपाईँलाई सोध्ने प्रश्न सबैलाई सोध्ने प्रश्न भनेको तपाईँ किन शिक्षक बन्न खोज्नु भएको छ शिक्षक बन्न खोज्नुको कारण के हो शिक्षक बन्नु खोज्नु पछाडिको रहस्य के छ यो प्रश्न सोधिन्छ सबैलाई सोधिने प्रश्न हो अब यो प्रश्नको उत्तर कसरी दिने त भन्ने सन्दर्भमा मैले केही समय पछाडि तपाईँहरूलाई प्रस्तुत गर्नेछु अहिले मैले ती प्रश्नहरू सबैलाई सोध्ने शत प्रतिशत सोध्ने प्रश्नहरू के के हुन सक्छन् भनेर ती पाँचवटा प्रश्नहरू क्रमशः देखाउन गइरहेको छु अर्को तेर्सो प्रश्न हो तपाईँलाई शिक्षण पेसामा किन छनौट गरौँ थुप्रै उम्मेदवारहरू यहाँ हुनुहुन्छ थुप्रै उम्मेदवारहरू यहाँ आउनु भएको छ लिखित परीक्षा पास गरेर अरूलाई छोडेर तपाईँलाई नै यो शिक्षण पेसामा छनौट गर्नु पछाडिको कारण के हुन सक्छ यो किसिमको प्रश्न लगभग सबै उम्मेदवारलाई सोधिन्छ यो पनि सत प्रतिशत सोधिने प्रश्न हो भनेर रा। मैले राखेको छु यो तेर्सो प्रश्न हो यसै गरी सबैलाई सोध्ने किसिमको प्रश्न अर्को के छ भने तपाईँका कमजोरीहरू के कम कम के छन् जस्तो लाग्छ तपाईँलाई तपाईँका कमी कमजोरीहरू के के छन् जस्तो लाग्छ तपाईँले गर्न नसक्ने कुराहरू के के छन् जस्तो लाग्छ यो एउटा खुबी परीक्षण गर्ने क्षमता परीक्षण गर्ने उसको योग्यता परीक्षण गर्ने सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो यो सबैलाई सोधिने किसिमको प्रश्न हो यो सबैलाई सोधिने गर्दछ अर्को सबैलाई सोध्ने प्रश्नमध्येको अर्को पाँचौँ नम्बरको प्रश्न के रहेको छ भने तपाईँले विद्यालयमा गइसके पछाडि के के सुधार गर्नुहुन्छ तपाईँबाट विद्यालयले के अपेक्षा राख्ने तपाईँबाट शिक्षामा के अपेक्षा राख्न सकिन्छ तपाईँले सुधार गर्ने सामुदायिक विद्यालयका समस्याहरू के के रहेका छन् यो प्रश्न सबैलाई सोधिन्छ यी त थिए साथीहरू सबैलाई सोध्ने शिक्षक सेवा आयोगको अन्तर्वार्तामा शत प्रतिशत सोधिने प्रश्नहरू यी पाँचवटा प्रश्नहरू सबैलाई सोध्ने गरिन्छ अब यी प्रश्नहरूको जवाब हामीले कसरी दिनुपर्दछ त भन्ने सन्दर्भमा मैले यहाँहरू बिचमा त्यो प्रसङ्ग जोड्न चाहन्छु सबैभन्दा पहिले तपाईँलाई परिचय सोध्ने गरिन्छ तपाईँको परिचय दिनुहोस् न तपाईँको परिचय राख्नुहोस् न भनेर सोधिने गरिन्छ कहिल्यै पनि अन्तर्वार्तामा तपाईँको नाम के हो भनेर सोधिँदैन तपाईँको ठेगाना कहाँ हो भनेर सोधिँदैन पहिलो प्रश्न नै सोधिने भनेको परिचय हो तपाईँको परिचय राख्नुहोस् र तपाईँको परिचय सुरु गर्नुहोस् न तपाईँको परिचय दिनुहोस् न यसरी सुरु गरिन्छ अर्को कहाँबाट आउनुभयो होला नाम के होला यसरी पनि सोध्न सकिन्छ यो भनेको परिचय नै मागेको हो अब परिचयभित्र के के पर्छन् तपाईँको परिचय दिनुहोस् न भनिसके पश्चात कसैले पनि आफ्नो नाम मात्रै भन्ने होइन त्यो सँगै परिचयभित्र पर्ने कुराहरू आफ्नो नाम पर्छ आफ्नो ठेगाना आफ्नो अनुभव आफूले अहिलेसम्म गरेका अनुभवहरू जुन अनुभव शिक्षण सिकाइसँग सम्बन्धित छन् तिनै अनुभव मात्रै हो यहाँहरूले राख्ने जीवनमा थुप्रै अनुभवहरू बटुलिएको हुन्छ थुप्रै कुराहरू गरिएको हुन्छ तर यहाँ हामीले राख्ने शिक्षणसँग सम्बन्धित अनुभव मात्रै हो व्यक्त गर्ने तपाईँले धेरै अनुभवहरू बटुल्नु भएको छ ती सबै अनुभवहरू तपाईँले यहाँ सुनाउन जरुरत हुँदैन र आवश्यकता हुँदैन अर्को तपाईँले परिचयभित्र छुटाउनै नहुने अर्को कुरा के रहेको छ भने योग्यता हो तपाईँको माथिल्लो योग्यता के रहेको छ शैक्षिक योग्यता के रहेको छ त्यो तपाईँले बताउन अत्यन्तै जरुरत हुन्छ र अन्तिम भनेको रुचिको कुरा हो हरेक इन्टरभ्यूले के खोजिरहेको हुन्छ भने हरेक अन्तर्वार्ताले के खोजिरहेको हुन्छ भने तपाईँ त्यो पेसाका लागि तपाईँ त्यो पदका लागि योग्य हो कि होइन फिट एबल मान्छे हो कि होइन त्यही खोज्छ तपाईँको त्यो ज्ञानात्मक क्षमता अन्तर्वार्ताले मापन गर्न खोजेकी हुँदैन ज्ञानात्मक क्षमता प्रस्फुटन गरेर तपाईँ पास गरेर आइसक्नु भएको छ लिखित परीक्षा पास गरेर आइसक्नु भएको छ अब अन्तर्वार्ताले खोज्ने के हो त तपाईँको शैली के छ त तपाईँको त्यो पदका लागि योग्य हो कि होइन भनेर त्यो मापन गर्न खोजिन्छ त्यो खुबी परीक्षण गर्न खोजिन्छ तसर्थ आफ्नो रुचि पनि परिचयका साथमा तपाईँहरूले भयो भने तपाईँको परिचय अत्यन्तै राम्रो प्रभावकारी हुन्छ परिचय भन्ने क्रममा लामो शैलीबाट दिनु कदापि उचित हुँदैन जसमा नाम ठेगाना अनुभव रुचि यी कुराहरू तपाईँले आफ्नो परिचयभित्र राखेर रा, क्रमबद्ध रूपमा सिलसिलावार रूपमा तपाईँले बताउनुभयो भने तपाईँको परिचय अत्यन्तै प्रभावकारी हुन्छ यो परिचय सबैले दिनुपर्ने हुन्छ सबैलाई सोधिने प्रश्न पनि हो यो अर्को शिक्षक बन्न खोज्नुको कारण के हो तपाईँले शिक्षक पेसा नै रोज्नुको कारण के हो तपाईँ यही पेसामा रोज्नुको कारण के हो तपाईँहरू लोकसेवा आयोगले लिने अन्य परीक्षा दिएर पास गएर तपाईँ त्यतातिर जागिर खान पनि सक्नुहुन्थ्यो निजामती कर्मचारी तर्फ पनि लाग्न सक्नुहुन्थ्यो सुरक्षा निकाय तर्फ पनि लाग्न सक्नुहुन्थ्यो वैदेशिक राज रोजगारतर्फ पनि लाग्न सक्नुहुन्थ्यो व्यापार व्यवसाय अनेक पेसा उाल्न सक्नुहुन्थ्यो तपाईँ शिक्षक बन्न खोज्नुकै कारण के हो भन्ने प्रश्न सबैलाई सोधिन्छ यो प्रश्नको जवाब तपाईँले कसरी दिनुभयो भने यो जवाब उत्कृष्ट हुन्छ त भन्ने सन्दर्भमा यहाँ बिचमा जोड्न चाहन्छु तपाईँलाई यो प्रश्न सोधिन्छ नै यदि यो प्रश्न सोधियो भने यी पाँचवटा बुधाहरू तपाईँले मनमा राखेर रा, हृदयमा राखेर रा, तपाईँले यो प्रश्नको उत्तर दिने प्रयास गर्नुहोला को यो प्रश्नको जवाब प्रभावकारी बन्छ र उत्कृष्ट बन्छ जसमा शिक्षक बन्नु मेरो लागि गर्वको विषय हो यो कुरा बताइदिन सक्नुहुन्छ हजारौँ व्यक्तिले आफूले जानेको ज्ञान दिन पाउँछु त्यसैले मैले यो शिक्षण पेसा रोजेको शिक्षक बन्न खोजेको भनेर भन्न सक्नुहुन्छ यो मेरो रुचिको पेसा हो भन्न सक्नुहुन्छ थुप्रै पेसाहरू थिए त्यसमध्येको मेरो यो रुचिको पेसा हो शिक्षण पेसा भन्न सक्नुहुन्छ मेरो शैक्षिक योग्यता अनुभव यो, यो पेसाका लागि उपयुक्त छ यसले वास्तविक कुरा बोलेको छ किनभने यस्ता जवाफहरू दिन नितान्त अपरिहार्य हुन्छ अर्को अन्तिममा म सानैदेखि यो शिक्षक बन्ने सपना थियो तसर्थ शिक्षक बन्न खोजेको भनेर अत्यन्तै सरल तर प्रभावकारी बुदाहरू तपाईँहरूले समावेश गरेर यो प्रश्नको उत्तर दिनुभयो भने पक्कै पनि राम्रो हुन्छ तपाईँले कहिल्यै पनि प्रश्नको जवाब दिँदाखेरि अहमताका साथ अलिकति ठुलो स्वरमा मैले शिक्षक बनिसकेपछि शिक्षकमा शिक्षणमा आमूल परिवर्तन ल्याउँछु सामाजिक विद्यालय सामुदायिक विद्यालयमा देखिएका समस्याहरू समाधान गर्छु सामुदायिक विद्यालयका थुप्रै समस्याहरू छन् म शिक्षक बने त्यसलाई सहजताका साथ समाधान गर्छु भनेर यस्ता किसिमका नसहाउने उत्तरहरू अमेलदा उत्तरहरू कहिल्यै पनि नदिनुहोला सरल तर ती सरल भए तापनि ती बुधाले गहिरो अर्थ राखोस् सान्दर्भिक अर्थ राखोस् त्यस्ता किसिमका कुराहरू तपाईँहरूले जोड होला कहिल्यै पनि मैले आमूल परिवर्तन ल्याउँछु सामुदायिक विद्यालयमा थुप्रै चुनौतीहरू छन् थुप्रै समस्याहरू छन् ती समस्याहरूलाई मैले समाधान गर्छु म शिक्षक बनिसकेपछि भनेर यस्ता किसिमका अमिलदा र असहाउदा उत्तरहरू कहिल्यै पनि नदिनु होला प्रभावकारी गहिरो अर्थ राख्ने सरल किसिमका उत्तरहरू दिनुभयो भने त्यो उत्तर अत्यन्तै प्रभावकारी हुन्छ किनभने शिक्षक बन्न खोज्नुको कारण के हो त मेरो गर्वको विषय हो आफूले जानेका कुराहरू अरूलाई बताउन चाहन्छु किनभने मैले शिक्षा विषय पढेँ तसर्थ शिक्षा विषय पढिसकेपछि म शिक्षक बन्न खोजिएको हो मेरो सानैदेखिको रुचि हो इच्छा हो अत्यन्तै सरल बुधाहरू अत्यन्तै सरल बुधाहरू समावेश गरेर तपाईँहरूले उत्तर भन्नुभयो भने तपाईँको उत्तर प्रभावकारी हुन्छ सबैलाई सोध्ने किसिमको प्रश्न हो तपाईँहरू फेसबुक लाइभबाट हेर्नु भएको छ जुमबाट करिब करिब चार सयको हारिमा साथीहरू जोडिनु भएको छ सबै सबैलाई स्वागत छ तपाईँसँग साथमा कपी कलम छ भने तपाईँहरूले यी बुधाहरू टिपोट गर्न पनि सक्नुहुन्छ होइन भने मोबाइल छ भने मोबाइलबाट स्क्रिन सुट पनि गर्नुहोला अत्यन्तै तपाईँहरूलाई फाइदा पुग्नेछ यी विषयहरू यी बुधाहरू तपाईँहरूले टिपोट गर्नुभयो भने किनभने यो प्रश्न सबैलाई सोध्ने किसिमको प्रश्न हो तसर्थ मैले यो कुरा यहाँ बिचमा जोडेको अर्को तपाईँलाई नै शिक्षकमा छनौट गर्नुको कारण के हो यो किसिमको प्रश्न सबैलाई सोधिन्छ थुप्रै उम्मेदवार छन् त्यो उम्मेदवारलाई नराखेर तपाईँलाई नै यो शिक्षण पेसामा राख्नुको कारण के हो शिक्षक पदमा छनौट गर्नुको कारण के हो सबैलाई सोधिन्छ होइन भने यस्तै यस्तै प्रकारको अर्को प्रश्न पनि सोध्न सकिन्छ अब यसको उत्तर के दिने म ज्ञानको भकारी हो मैले हरेक कुरा जानेको छु मैले विद्यार्थीलाई पढाउन जानेको छु मैले सबै विषय पढाउँछु सामुदायिक विद्यालयमा गएर मैले त्यो थुप्रा पिरियडहरू पढाउँछु म थाक्दिनँ यस्ता असौदा र अमिलता कुराहरू कहिल्यै पनि बोल्ने होइन मैले स्क्रिनमा देखाएको छु सरल कुरा जुन बुधाले गहिरो अर्थ राखोस् त्यस्ता कुराहरू तपाईँहरूले बोल्नका लागि नितान्त अपरिहारे हुन्छ शिक्षक पदमा छनौट गर्नुको कारण के हो तपाईँलाई भन्ने प्रश्नमा यी तिनवटा बुदाहरू तपाईँहरूले समावेश गरेर उत्तर भन्न सक्नुहुन्छ जस्तो कि मसँग भएको क्षमता र लगावले मैले जस्तो सुकै परिस्थितिमा पनि आफूलाई परिवर्तन गर्न सक्छु यस पेसामा म रमाउन सक्छु शिक्षण पेसामा म खुसी हुन सक्छु विद्यार्थीलाई साथी बनाउन सक्छु हरेक परिस्थितिको सामना गर्न सक्छु यस्ता किसिमका कुराहरू तपाईँहरूले राख्न सक्नुहुन्छ यस्ता किसिमका कुराहरू राख्नुभयो भने तपाईँहरूको उत्तर अत्यन्तै प्रभावकारी बन्छ कसैलाई धेरै प्रश्नहरू सोधिन्छ कसैलाई थोरै प्रश्नहरू सोधिन्छ धेरै प्रश्न सोध्ने उम्मेदवारले मलाई त धेरै प्रश्न सोध्यो मैले त धेरै प्रश्नको उत्तर दिएँ सायद म त पक्कै पनि छनौट हुन्छु होला मलाई त थोरै प्रश्नहरू सोधियो धेरै उत्तर पनि दिन पाइनँ सायद म छनौट हुँदिनँ होला यस्ता किसिमका आकलन र अनुमान पनि लगाइने होइन धेरै प्रश्न सोध्दैमा धेरै प्रश्नका उत्तर दिँदैमा छनौट हुने र थोरै प्रश्नको उत्तर दिँदैमा छनौट नहुने भन्ने त्यो हुँदै होइन अन्तर्वार्तामा त्यो कुराहरू ठिक उचित हुँदै हुँदैन यहाँनिर मैले एउटा प्रसङ्ग जोड्न चाहन्छु एउटा शिक्षक पदको उम्मेदवार थियो दरखास्त थियो त्यहाँ थुप्रै उम्मेदवारहरू अन्तर्वार्तामा सहभागी थिए सबै उम्मेदवारहरूले धेरै प्रश्नको जवाब दिए आफ्ना खुबीहरू प्रस्तुत गरे क्षमताहरू प्रस्तुत गरे कसैले धेरैभन्दा धेरै प्रश्नको उत्तर दिए कसैले ठिक्क प्रश्नको उत्तर दिए कम भने कसैले पनि दिएनन् त्यसमध्येमा एउटा उम्मेदवार थिए जुन उम्मेदवारले सोधेका प्रश्नमध्ये एउटा पनि प्रश्नको उत्तर दिएनन् रहस्यमय कुरा के छ भने आफ्नो परिचय दिनुहोस् भन्ने सन्दर्भमा आफ्नो नाम पनि भन्न उनले सकेनन् आफ्नो नाम पनि बिर्से किनभने उनलाई यति डर लाग्यो यति डर लाग्यो त्यो डरले गर्दाखेरि कुनै पनि प्रश्नको उत्तर पनि भनेनन् ना र आफ्नो नामसम्म उनले भन्न बिर्से अन्तिममा नतिजा प्रकाशन भयो तर धेरैभन्दा धेरै प्रश्नको जवाब दिने धेरैभन्दा धेरै प्रश्नको उत्तर भन्ने उम्मेदवारहरू छनौट नभएर जसले आफ्नो नाम पनि भन्न सकेको थिएन त्यही उम्मेद्वार छनौट भयो त्यसको रहस्य छ त्यहाँनिर एउटा चमत्कार के भयो भने ती उम्मेद्वारले अरू केही नबोलेर अन्तर्वार्तामा तपाईँको रुचि के छ तपाईँलाई के गर्न मन लाग्छ भन्ने प्रश्नमा उनले एउटा शब्द मात्रै बोलेकी थिइन् मैले घरमा छँदाखेरि आफ्नो सानो भाइलाई पढाउन मनपर्छ आफूले जानेका कुरा सिकाउन मनपर्छ भनेर एउटा यति वाक्य मात्रै उनी बोलेकी थिइन् त्यही वाक्य त्यो इन्टरभ्यूको त्यो अन्तर्वार्ताको सफलताको पोइन्ट बन्न सक्यो किनभने त्यहाँ थुप्रै उम्मेदवार थिए ती उम्मेदवारले जवाफमा ज्ञानका कुरा गरे क्षमताका कुरा गरे अनुभवका कुरा गरे तर कसैले पनि आफ्नो रुचि शिक्षण पेसामा झल्किए प्रकारले कहिल्यै पनि जवाब दिएन तर त्यो एकजना उम्मेदवार जसले आफ्नो नाम पनि भन्न सकेकी थिएनन् ती उम्मेदवारले मलाई सानो भाइलाई पढाउन मनपर्छ भनिसके पछाडि ती अन्तर्वार्ता लिने व्यक्तिहरू यति प्रभावित भए कि यो व्यक्तिले शिक्षण पेसामा केही गर्न सक्छ किनभने यसको रुचि नै पढाउने छ त सिकाउने छ त तसर्थ यसैलाई नै छनौट गर्नुपर्छ भनेर त्यसरी प्रभावित भएर त्यही व्यक्ति नै के भएका थिइन् उम्मेद्वार सफल उम्मेद्वार बन्न पुगेकी थिइन् यी एउटा प्रसङ्ग जोडे यो प्रसङ्ग जोड्नुको पछाडिको कारण के रहेको छ भने तपाईँहरू अन्तर्वार्तामा धेरै प्रश्नको जवाब दिएर तपाईँ सफल हुने होइन थोरै प्रश्नको उत्तर भन्न सकेर सफल हुने होइन तपाईँको हरेक प्रस्तुति हरेक प्रहर र हरेक क्षणमा तपाईँ शिक्षण पेसाका लागि योग्य व्यक्ति हो तपाईँ शिक्षक बन्न सुहाउने व्यक्ति हो यतिको मान्छे शिक्षण पेसामा सुहाउँछ भनेर तपाईँले झल्काउन आवश्यकता छ आफ्नो खुबीहरू देखाउन आवश्यकता छ तपाईँको ज्ञानात्मक क्षमता त तपाईँले ट्यालेन्टसित देखाएर पास गरेर लिखित परीक्षा पास गरेर आइसक्नुभयो अब तपाईँ त्यो शिक्षण पेसामा सुहाउने व्यक्ति हो कि होइन भनेर मापन गर्न खोजिएको मात्रै हो तसर्थ हरेक बोलीमा हरेक प्रश्नको जवाबमा मेरो पेसा मेरो रुचिको विषय शिक्षण बन्नु शिक्षक बन्नु नै हो म शिक्षण पेसामा सुहाउने व्यक्ति नै हो भनेर त्यसरी तपाईँले प्रस्तुति दिन नितान्त अपरिहारे छ र नितान्त आवश्यकता छ अब तपाईँलाई अर्को सोधिने प्रश्न सबैलाई सोधिने प्रश्न हो यो अर्को प्रश्न के रहेको छ भने मसँग भएका कमजोरीहरू तपाईँलाई सोधिन्छ तपाईँसँग धेरै सक्षमताहरू छन् क्षमताहरू छन् ज्ञानहरू छन् तर केही कमजोरीहरू पनि होला नि तपाईँहरूका कमजोरीहरू के हुन सक्छन् भन्ने प्रश्न सबैलाई सोधिन्छ तर यहाँ पनि तपाईँले के भन्ने होइन मलाई रिस उठ्छ मैले विद्यार्थीलाई पिट्छु मैले मद्यपान गर्छु मैले धुम्रपान गर्छु यति मेरो कमजोरी छ अरू केही कमजोरी छैन भनेर यस्तो किसिमको नकारात्मक उत्तर दिने होइन आफूसँग भएका कमजोरी ती नकारात्मक पक्ष हुन् तर ती नकारात्मक पक्ष नै सकारात्मक भइदिएको जस्तो पारेर तपाईँले उत्तर दिन अत्यन्तै आवश्यकता हुन्छ जस्तो कि मसँग भएका कमजोरीहरू म अरूसँग सिधा कुरा गर्छु कहिले पनि ढाँट्दिनँ यो एउटा कमजोरी हो कि जस्तो मलाई लाग्छ भन्न सक्नुहुन्छ म बनावटी कुरा गर्न जान्दिनँ किनभने कहिले अलिकति बनावटी कुरा गरेर पनि कसैलाई खुसी पार्न पर्छ होला तर मलाई कहिले पनि बनावटी कुरा गर्न आउँदैन यस्तो किसिमको जवाब दिन सक्नुहुन्छ किनभने अत्यन्तै प्रभावकारी हुन्छ यहाँ नेगेटिभ वे हो तर त्यसले त्यो सुन्दाखेरि सकारात्मक सुनियोस् त्यसरी तपाईँले यसको जवाब दिनुपर्छ अर्को मेरो कमजोरी भनेको बालबालिकासँग कुरा गर्न थालेपछि समय गएको पत्तै पाउँदिनँ मैले यो पनि मेरो कमजोरी हो कि जस्तो लाग्छ कक्षामा पढाउँदै गर्दाखेरि समय गएको पत्तै पाउँदिनँ मैले कहिले कुन सरको समय ओगटेको हुन्छु मैले कहिले कुन म्याडमको समय ओगटेको हुन्छु यो मेरो एउटा कमजोरी हो जस्तो लाग्छ भनेर बताउन सक्नुहुन्छ किनभने हेर्दा कमजोरी जस्तो देखिने तर त्यसको प्रभाव शिक्षण पेसातर्फ सकारात्मक देखिने त्यसरी तपाईँले प्रस्तुत हुन आवश्यकता हुन्छ अर्को तपाईँले के भन्न सक्नुहुन्छ भने नयाँ नयाँ विधि र शैक्षिक सामग्री खोज्न खोज्न थालेँ भने म समय गएको पत्तै पाउँदिनँ नेट इन्टरनेटमा नयाँ नयाँ विधिहरू नया प्रविधिहरू खोज्न थालेँ भने सिकाइ सामग्री निर्माण गर्न थालेँ भने मैले हरेक कुराहरू भुल्छु यो एउटा मेरो कमजोरी हो कि जस्तो लाग्छ भनेर यस्ता कुराहरू तपाईँहरूले जोड दिन पर्दछ हेर्दा कमजोरी जस्तो देखिने तर त्यसलाई शिक्षण पेसासँग त्यो कमजोरी नभई नहुने किसिमका यसरी कुरा भयो भने अत्यन्तै तपाईँको उत्तर प्रभावकारी बन्छ यी कुराहरू पनि तपाईँले ख्याल गर्नुहोला सबैलाई सोधिने किसिमको प्रश्न हो यो मैले भने अब अर्को प्रश्न सबैलाई सोधिने अर्को प्रश्न के छ भने तपाईँ शिक्षण पेसामा छनौट हुनुभयो भने तपाईँले शिक्षामा के गर्नुहुन्छ सामुदायिक विद्यालयका समस्या समाधान गर्न के गर्नुहुन्छ शिक्षण पेसामा कसरी रमाउनुहुन्छ के कार्य गर्नुहुन्छ भनेर सबैलाई सुत्दिने प्रश्न अब यसमा मैले अघि नै भनिसकेँ नेपालको शैक्षिक पद्धतिलाई रूपान्तर गर्छु शैक्षिक समस्याहरू समाधान गर्छु सामुदायिक विद्यालयका हरेक समस्याहरूलाई म शिक्षक हुँदाका दिनबाट मैले समाधान गर्छु भनेर अस्उदो र अमिल्दा किसिमका उत्तरहरू कहिल्यै पनि नदिनुहोस् तपाईँले जे गर्न सक्नुहुन्छ त्यही कुरा मात्रै बोलिदिनुहोस् गर्न सक्ने कुरा मात्रै बोलिदिनुहोस् गर्न नसक्ने कुराहरू कहिल्यै पनि नबोलिदिनुहोस् किनभने अन्तर्वार्तामा तपाईँले गर्न सक्ने कुराहरू मापन गर्न खोजिएको हुन्छ तपाईँको ज्ञान कति छ भनेर अन्तर्वार्ता लिने मान्छेले पहिल्यै थाहा पाइसकेको हुन्छ त्यहाँ बनावटी कुरा बोलेर ज्ञानको भकारी हुँ म म नै सर्वस्व हुँ भनेर लामो ज्ञान प्रस्फुटन गर्न थाल्नुभयो भने तपाईँको अन्तर्बाट सफल बन्न सक्दैन छोटकरीमा सरल तरिकाबाट तपाईँले आफ्ना कुराहरू राख्नुपर्ने हुन्छ यसमा तपाईँले के भन्न सक्नुहुन्छ भने अति आवश्यक काम बाहेक अन्य समय म विद्यालयमा गई नियमित पठन पाठन गर्छु भन्दाखेरि अत्यन्तै प्रभावकारी हुन्छ किनभने आफू शिक्षक बनिसकेपछि गर्ने नै त्यही हो अति आवश्यक काम परेसी मात्रै म मा विदा लिन्छु नत्र नियमित रूपमा विद्यालयमा गई पठन पाठन गर्छु भन्नुभयो भने यो उत्तर अत्यन्तै प्रभावकारी देखिन्छ मैले विधै लिन्न म हरेक दिन विद्यालयमा जान्छु भनेर त्यसरी भन्नुभयो भने हरेक दिन विद्यालयमा जान को सक्छ विदा नलैकन बस्न को सक्छ यो असहाउदो उत्तर हो तसर्थ सुहाउने उत्तर मात्रै बोल्नुहोस् अति आवश्यक काम परे म बस्छु नत्र विद्यालयमा गएर नियमित पठन पाठन गर्छु सरल किसिमको उत्तर जुन उत्तरले विशेष अर्थ राख्दछ यस्ता कुराहरू तपाईँहरूले टिपोर्ड गर्नु होला है साथीहरू यति बेला सामाजिक सञ्जाल फेसबुक लाइभ जुम मार्फत अत्याधिक साथीहरू जोडिनु भएको छ चा, चार सय नागिसकेको छ साथीहरू सबै सबैलाई हार्दिक स्वागत छ लिखित परीक्षा पास गरेर यहाँसम्म आउनु भएको छ तपाईँहरूलाई हार्दिक बधाई पनि छ धेरै साथीहरूको आग्रह धेरै साथीहरूको सुझाव सल्लाह अनुसार हामीले यो सिलसिला यो कार्यक्रम यो प्रहर यहाँहरूसँग जोडिएका हौ अब अर्को तपाईँले के भन्न सक्नुहुन्छ भने सिकाइ योजना तयार गरी शिक्षण गर्छु हेर्नुहोस् त कुनै पनि कार्य गर्नुभन्दा अगाडि योजना बनाएर गर्छु भनिसकेपछि कति प्रभावकारी र कति सान्दर्भिक देखिन्छ अहिलेको वर्तमान समयमा तयारी बिना नै कक्षा कोठामा प्रवेश गर्ने शिक्षकको समूह अत्यन्तै धेरै छ तर यो उत्तरले म एउटा सिकाइ योजना तयार गरेर शिक्षण गर्छु यसले के उत्तर के कुरालाई जोड दिन्छ भने सिकाइ प्रभावकारी बनाउनका लागि योजनाको आवश्यकता छ योजना, योजना बिना त कुनै पनि कार्य सम्पन्न हुन्न बाटो नखनिकन गन्तव्यमा पुगिँदैन रोड म्याप नभइकन डेस्टिनेसनमा हामी कहिल्यै पनि पुगिँदैन तसर्थ योजना बनाउँछु भन्नुभयो भने अत्यन्तै प्रभावकारी हुन्छ अर्को कुरा के भन्न सक्नुहुन्छ भने विद्यार्थीको मनोभावना बुझेर शिक्षण गर्ने प्रयास गर्दछु भन्नुभयो भने अत्यन्तै प्रभावकारी हुन्छ विद्यार्थीको रुचिअनुसार चाहनाअनुसार शिक्षण गर्ने प्रयास गर्छु प्रयास मात्रै गर्ने हो प्रयास सफल पनि हुनसक्छ असफल पनि हुनसक्छ तपाईँहरूले गर्न सक्ने भनेको प्रयास हो तपाईँले सफल गर्नै सक्नुहुन्न तसर्थ म प्रयास गर्छु अत्यन्तै प्रभावकारी हुन्छ शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनेछु हरेक दिन हरेक समय हरेक विषयवस्तुमा सिकाइ सामग्री प्रयोग गर्छु भनेर असहाउँदो र अमिल्दो कुराहरू कहिल्यै पनि नगर्नुहोस् सिकाइ सामग्रीको प्रयोगमा जोड दिन्छु सामान्य बोल कुरा बोलिदिनुहोस् कक्षा कोटा व्यवस्थापन प्रभावकारी बनाउने प्रयास गर्छु हरेक कुरा प्रयास गर्ने हो त्यो प्रयास सफल पनि बन्छ असफल पनि बन्छ तपाईँहरूले गर्न सक्ने कुरा मात्रै राखिदिनुहोस् अत्यन्तै प्रभावकारी हुन्छ गर्नै नसकिने कुराहरू तपाईँहरूले भयो भने तपाईँहरूको अन्तर्वार्ता प्रभावकारी हुन सक्दैन तपाईँले बनावटी कुरा झुटा कुरा, कुरा गर्नुभयो भने त्यो कसैलाई पनि पस्दैन अहिलेको जमानामा कसको ज्ञान कति छ कसको क्षमता कति छ सबैलाई थाहा छ तसर्थ तपाईँ त्यहाँ ज्ञान प्रदर्शन गर्न जाने होइन घमण्ड प्रदर्शन गर्न जाने होइन कसरी हुन्छ शालिन तरिकाले छोटकरी तरिकाले सरल तरिकाले फ्रेन्ट इन्भाइरोमेन्ट क्रिएट गर्ने भ्यूमा ज्ञान प्रदर्शन गर्ने होइन तसर्थ यी कुराहरू तपाईँहरूले आत्मसात गरेर अन्तर्वार्तामा सहभागी हुनुभयो भने तपाईँको अन्तर्वार्ता अत्यन्तै प्रभावकारी बन्छ अब यी त थिए अन्तर्वार्तामा सबैलाई सोधिने किसिमका पाँचवटा प्रश्नहरू सबैलाई सोधिने हुन् तसर्थ मैले शिक्षक सेवा आयोगको अन्तर्वार्तामा सोधिने हन्ड्रेड पर्सेन्ट सोधिने प्रश्नहरू भनेर यी पाँचवटा प्रश्नहरू तपाईँहरूलाई राखेको थिएँ भर्खरै मात्र जोडिनु भएको छ भने हामीले फेसबुकमा लाइभ गरिरहेका छौँ त्यहाँबाट पनि अगाडिको पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ सेयर गरिदिनु होला साथीहरू तपाईँको सेयरले गर्दाखेरि अर्को साथीलाई पनि सहयोग पुग्न सक्छ सामाजिक सञ्जाल फेसबुक पेजमा चार सयभन्दा बढी साथीहरू जोडिनु भएको छ सबैले सेयर गर्दै गर्दै अगाडि बढ्नुहोला यो पनि मैले भन्न चाहन्छु तपाईँले सेयर गर्नुभयो भने फुर्सदको समयमा फेरि पनि हेर्न सक्नुहुन्छ अब मैले अन्तर्वार्ताको अवधिको चरणमा के गर्ने अन्तर्वार्ता पछाडि के गर्ने अन्तर्वार्ता दिँदा दिन जाँदा के गर्ने भन्ने कुराहरू यहाँ बिचमा जोड्न चाहन्छु धेरै कुराहरू त तपाईँहरूलाई थाहा नै छ व्यावहारिक कुराहरू त थाहा नै छ शिक्षक सेवा आयोगको लिखित परीक्षाको नतिजाको अन्तिममा के के शैक्षिक सामग्रीहरू के के शैक्षिक कुराहरू तपाईँका डकुमेन्टहरू के के लैजाने भन्ने कुराहरू त त्यहाँहरूले तपाईँले पढिसक्नु भएको छ ती कुराहरू मैले जोड्दै जोडिनँ किनभने तपाईँहरूले ती हेरिसक्नु भएको छ अब यी शैक्षिक कुराहरू लानुपर्छ यी कुराहरू लानुपर्छ भनेर मैले भनिनँ किनभने तपाईँहरूले त्यहाँ पढिसक्नु भएको छ अब अन्तर्वार्ताको अवधिको चरणमा अन्तर्वार्तामा लैजानुपर्ने भने तोकिएका कागजातहरू जस्तै प्रवेशपत्र अनिवार्य लैजानु होला यदि कुनै साथीहरूको प्रवेशपत्र हराएको छ भने तपाईँहरूले त्यो प्रवेशपत्र को प्रतिलिपि लिने कसरी लिने भन्ने कुरा पनि रहन्छ त्यो शिक्षा विकास तथा समन्वय इकाइसँग सम्पर्क राख्नुभयो भने तपाईँहरूले त्यहाँबाट पाउनुहुन्छ त्यस्तो त भएको छैन होला तर हामीले शिक्षक सेवा आयोगको अन्तर्वातै दिँदा एकजना साथीको प्रवेशपत्र हराएको थियो उहाँ शिक्षा विकास तथा समन्वय इकाइमा गएर प्रतिलिपि लिनुभएको थियो त्यस्तो छ भने त्यो पनि ख्याल गर्नुहोला प्रवेशपत्र तपाईँसँगै हुनुपर्छ अब शैक्षिक योग्यता शैक्षिक योग्यताको न्यूनतम तोकिएको शैक्षिक योग्यताका कुराहरू एसएलसीदेखि माथिका लैजानु पर्ने हुन्छ माथिल्लो शैक्षिक योग्यताको पनि अङ्क बाहार छ अब अङ्क कति छ भन्ने कुरा मैले बोलिनँ किनभने तपाईँहरूले शिक्षा सेवा आयोग निमाले पढिसक्नु भएको छ त्यहाँबाट थाहा पाउनुहुन्छ अनि अनुभवका प्रमाणपत्रहरू यो अनुभवका प्रमाणपत्र भनेको अन्य अनुभव होइनन् तपाईँले थुप्रै तालिमहरू लिनुभएको छ होला तपाईँले थुप्रै अनुभवहरू बटिल्नु भयो ती अनुभव पर्दैन तपाईँका शिक्षासँग सम्बन्धित तपाईँ रात शिक्षकमा कार्यरत रा हो भने सम्बन्धित तहमा रात शिक्षक पदमा कार्यरत हो भने त्यही सेवा अविछिन्न रहेको भन्ने प्रमाणपत्र लानुपर्छ है तपाईँहरू सम्बन्धित तहमा जस्तै प्राथमिक तहमा हुनुहुन्छ राजपथमा हुनुहुन्छ भने स्थानीय तहको शिक्षा प्रमुख अथवा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले प्रमाणित गरेको अविच्छिन्न प्रमाणपत्र लानुपर्ने हुन्छ अथवा अस्थायीमा करारमा कार्यरत हुनुभयो भने त्यही किसिमले प्रमाणित गरेको लानुहोला प्रति वर्ष जिरो पोइन्ट पाँच अङ्कका दरले त्यस बापत तपाईँले अङ्क पाउनुहुन्छ अर्को नागरिकताको प्रमाणपत्र विशेष गरेर यिनै शैक्षिक कागजात हुन् यी अनिवार्य लैजानु होला सही तरिकाले राख्नुहोला यो पनि मैले भन्न चाहन्छु अब अन्तर्वार्ता अवधिको चरणमा के गर्ने तपाईँ अन्तर्वार्ताको अवधिको चरणमा के गर्ने भन्ने कुरा मैले यहाँहरू बिचमा जोड्छु आफ्नो शरीर तथा रङ सुहाउँदो सफा र सादा पहिरन लगाउने प्रस्थान गर्नु अघि अन्तर्वार्ता हुने स्थान निदो गर्ने सफा कपडा आफूलाई सुहाउदो किसिमको कपडाहरू लगाउन निकै नै अपरिहारे हुन्छ सफा र सुहाउदो किसिमको पहिरन लगाउनु होला यसै गरी तोकिएको समयभन्दा प्राप्त समय अगावै अन्तर्वार्तामा स्थलमा पुग्ने करिब करिब तपाईँ एक घन्टा अगाडि अन्तर्वार्ता हुने समयभन्दा एक घन्टा अगाडि तपाईँ अन्तर्वार्ता स्थलमा पुग्नु पर्ने हुन्छ त्यति बेला तपाईँहरू जसै पुग्नुहोला अर्को कुरा के छ भने आफ्नो पालो आएपछि मोबाइल स्विच अफ गर्नुहोला किनभने अन्तर्वार्ता दिँदै गर्दाखेरि तपाईँको मोबाइलमा फोन आयो भने त्यो सान्दर्भिक देखिँदैन सभ्यता देखिँदैन अनुशासन देखिँदैन किनभने त्यहाँ अनुशासनकै मापन गर्न खोजिएको हुन्छ यो कति सभ्य छ कति अनुशासित छ शिक्षण पेसामा सुहाउने व्यक्ति हो कि होइन त्यति मात्रै खोजिएको हुन्छ त्यहाँ त्यहाँ प्रश्नको कति प्रश्नको जवाब दियो भनेर खोजिँदैन किनभने ज्ञानको मापन त लिखित परीक्षामा गरिसकियो अब त अनुशासनको हो अब त उसको कला खोज्ने हो उसको प्रस्तुति खोज्ने हो तसर्थ यो कुरालाई पनि तपाईँले मध्यनजर गर्नुहोला अर्को अन्तर्वार्ता कक्षमा प्रवेश गर्ने बेलामा अनुमति लिएर अन्तर्वार्ता कक्षमा प्रवेश गर्ने नम्र भएर मनोबलयुक्त प्रसन्न भावमा अभिवादन गर्ने सबैलाई सबैलाई नमस्कार गर्ने अनुमति प्राप्त भएपछि तोकिएको स्थलमा बस्ने यसो गर्नुहोला सबै तरिकाबाट अन्तर्वार्तामा के के नगर्ने त भन्ने कुरा मैले यहाँहरू बिचमा जोड्न चाहन्छु धेरै साथीहरूले सोधिरहनु भएको कुरा हो यो अन्तर्वार्तामा के गर्नुपर्छ के गर्न गर्नुहुन्न भन्नुभएको छ अन्तर्वार्तामा यी कुराहरू कहिल्यै पनि नगर्नु होला कहिले ठुलो स्वरमा कहिले नसुनिने र नबुझिने गरी बोल्ने यो कहिल्यै पनि नगर्नु होला र आफ्नो बोली जस्तो छ त्यस्तै बोली प्रकट गर्नु होला कसै कसैको के बानी हुन्छ भने बोली राम्रो गराउने मनसायले जिब्रो फर्काउने ओठ बङ्गाउने अनि मोटो बोली गराएर बोल्न खोज्ने सुरेलु बोली गराएर बोल्न खोज्ने त्यस्तो कहिल्यै पनि नगर्नु होला सबैको बोली राम्रो हुन्छ भगवानले सबैको बोली राम्रो बनाइदिएका छन् जस्तो बोली छ त्यस्तै प्रकट हुनुहोला बनावटी बोली बोल्न नखोज्नु होला कहिल्यै कहिल्यैकाहीँ कहिल्यै पनि कहिल्यै पनि बनावटी बोली बोल्ने प्रयास नगर्नुहोला त्यो शोभनीय देखिँदैन जस्तो बोली छ त्यस्तै देखिने दे हो आफ्नो पहिचान छुट्टै हुन अत्यन्तै अपरिहार्य हुन्छ सबैको जस्तो गर्न खोज्ने अरूको जस्तो बोली बनाउन खोज्ने त्यो कहिल्यै पनि गर्नु हुँदैन जस्तो बोली छ त्यस्तै बोलिने हो आफू जस्तो छु त्यस्तै प्रकट हुने हो अनावश्यक रूपमा हल्लिने को को कोठा बाहिर झ्याल वा भुइँतिर हेर्ने बोल्ने यस्तो पनि कहिल्यै गर्नु हुँदैन कसैको बानी अनावश्यक रूपमा हल्लिने असौदो किसिमको हावा प्रकट गर्ने कहिले कोठा बाहिरतिर हेर्ने कहिले भुइँतिर हेर्ने यस्तो गरेको पनि पाइन्छ यो पनि गर्नु हुँदैन टेबल कागज आदिमा कोर्ने आवेगमा आउने यस्तो कुरा पनि कहिल्यै नगर्नुहोला टेबलमा लेख्ने कागजमा कोर्ने यस्तो पनि अशुभनीय देखिन्छ आवेगमा आउने प्रयास पनि कहिल्यै नगर्नुहोला कुनै बेला तपाईँलाई नकारात्मक प्रश्न पनि सोधिन्छ त्यति बेला उल्टै अन्तर्वार्ता कर्तालाई गाली गर्ने आवेगमा आउने रिसाउने रिसको मुद्रा प्रदर्शन गर्ने यस्तो पनि हामीले कहिल्यै गर्नु हुँदैन अर्को महत्त्वपूर्ण कुरा के छ भने सोधेको भन्दा बढी उत्तर दिने गरी बोल्ने यो कहिल्यै पनि नगर्नु होला यहाँ त तपाईँका खुबीहरू ज्ञानात्मक खुबी मैले अघि नै बारम्बार भनिरहेको छु कहिल्यै पनि लामो उत्तर दिने प्रयास गर्नु होइन सर्ट स्विट एन्ड स्न्यापी भन्छ छोटो विगतका दिनहरूमा धेरै बोल्ने मान्छेलाई धेरै जान्ने मानिन्थ्यो परम्परागत भाषामा भन्नु पर्दा परम्परागत रूपमा भन्नुपर्दा धेरै भाषण गर्ने मान्छेलाई ज्ञानको भकारी भएको मान्छे मानिन्थ्यो धेरै बोल्ने मान्छेलाई धेरै जान्ने मान्छे भनिन्थ्यो तर अहिले त्यसको ठिक उल्टो छ थोरै बोल्ने कम बोल्ने सोधेको कुरा मात्रै भन्ने सरल बोल्ने अनि छोटकरीमा बोल्ने र जे सोधिएको त्यही कुरा मात्रै भन्ने व्यक्ति नै सर्वोकृष्ट व्यक्ति हो तसर्थ धेरै बोलेर धेरै कुरा बताएर सोध्दै नसोधेको कुरा पनि लम्बाउँदै जाने यस्तो पनि नगर्नुहोला किनभने जति जानेको छ त्यति बोल्ने हो जति आफूलाई अनुभव छ त्यति बोल्ने हो धेरै बोल्न थालियो भने त्यहीँबाटै प्रश्नहरू थपिँदै थपिँदै जान्छन् तपाईँको इन्टरभ्यू झन् लम्बिँदै जान्छ इन्टरभ्यू लम्बिँदै गयो भने नजानेका विषयवस्तुहरू पनि त्यहाँ उब्जिन सक्छन् त्यति बेला अन्तर्वार्ता नियन्त्रणभन्दा बाहिर जान सक्छ तसर्थ थोरै कुराहरू मात्रै बोल्ने सोधेको प्रश्न मात्रै दिने नुहाएको प्रश्नको उत्तर ढाँटेर दिने प्रयास गर्ने होइन तपाईँले ढाँटेको कुरा अहिले जसलाई पनि थाहा छ एकछिन त ढाँट्नुहुन्छ एकछिनपछि त्यो ढाँटै थाहा भइहाल्छ किनभने एउटा भनाइ के छ भने एउटा ढाँटलाई छोप्नका लागि सयवटा झुट बोल्नुपर्छ भनिन्छ सयवटा झुट बोल्दै गर्दाखेरि त्यो ढाँटेको कुरा पत्ता लगाइहाल्छ तसर्थ कहिल्यै पनि ढाँटेर बोल्ने झुट बोल्ने प्रयास नगर्नुहोस् थाल आइहाल्छ पत्तो पाइहालिन्छ यो कुरा पनि तपाईँहरूले मनमा राख्नुहोला किनभने कुनै प्रश्न आएन भने आउँदैन भन्दा अत्यन्तै राम्रो हुन्छ किनभने मैले बारम्बार भनिरहेको छु तपाईँ त्यहाँ प्रश्नको उत्तर भनेर तपाईँले सफलता प्राप्त गर्ने हुँदै होइन तपाईँ त्यो पेसाका लागि योग्य हो कि होइन त्यहाँ अनुशासन खोजिएको हुन्छ त्यहाँ आ, खुबी त्यहाँ सिप कौशलता खोजिएको हुन्छ तसर्थ प्रश्नको उत्तर भन्न सकिनँ भन्दैमा हटबडिने आत्तिने डराउने म सफल हुन्न कि भनेर त्यसरी सोध्ने सोच्ने हुँदै होइन जिद्दी कहिल्यै पनि नगर्ने कहिले काहीँ के हुनसक्छ भने कसैको बानी के हुनसक्छ भने यसको उत्तर मैले ठोकेरै भन्छु यो हो नै हो यो सत्य हो यो पक्कै हो यस्तो कुरा पनि कहिल्यै पनि नगर्नु होला यस्तो थेगो पनि थिबोल्नुहोला हन्ड्रेड पर्सेन्ट हो म ग्यारेन्टी दिन्छु यस्तो कुरा पनि कहिले पनि नगर्नु होला कसको ग्यारेन्टी यहाँ कसले दिन सक्छ र केसको ग्यारेन्टी के हुन सक्छ र ग्यारेन्टी कसैको पनि छैन तसर्थ यही नै हो भनेर कन्फिडेन्टका साथ ढुक्क भएर कहिल्यै पनि न ठोकुवा होला जसरी कहिलेकाहीँ सामुदायिक विद्यालय व्यवस्थापन समितिमा कति सदस्यीय रहने व्यवस्था शिक्षा एन दुई हजार अठाइसले गरेको छ भन्ने प्रश्न आयो भने तपाईँले नौ भन्नुहुन्छ प्रति उत्तरमा नौ नै हो पक्कै नौ हो भनेर सोधियो भने मलाई नौ जस्तै लाग्छ नौ हो जस्तो लाग्छ मैले पढे अनुसार भनेर सरल किसिमले प्रकट गर्ने नौ नै हो पक्कै हो म ठोकेरै भन्छु यस्ता किसिमका ठेगोहरू कहिल्यै पनि प्रयोग नगर्नुहोला किनभने त्यो अन्तर्वार्ता सफल बन्दैन त्यो अन्तर्वार्ता प्रभावकारी हुँदैन तसर्थ अन्तर्वार्ता प्रभावकारी बनाउनका लागि ठोकेर बोल्ने बोली उपयुक्त हुँदैन अर्को महत्त्वपूर्ण कुरा के छ भने अन्तर्वार्ताको अन्तिममा आशीर्वाद कृपा सहानुभूति प्राप्त गर्ने आशय झल्काउने यस्ता कुराहरू पनि कहिल्यै पनि नगर्नुहोला किनभने यदि मैले यो जागिरमा सफल हुन सकिनँ भने मलाई घर गाली गर्छन् मेरो बिहा हुँदैन विवाह हुँदैन मेरो आर्थिक अवस्था अत्यन्तै कमजोर छ म थुप्रै थुप्रैचोटि यसभन्दा अगाडि पनि म फालिएको व्यक्ति हो यसपालि त पक्कै हुनपर्छ भनेर यस्ता किसिमका सानुभूति झल्काउने किसिमका कुराहरू कहिल्यै पनि होला किनभने एकचोटि असफल भएको मान्छे फेरि सफल हुन्छ असफलता नै सफलताको प्रतीक हो भन्ने व्यक्ति शिक्षकले बुझ्नुपर्छ अरू कसैले नबुझे पनि शिक्षण पेसामा सफल हुने व्यक्तिले असफलता नै सफलताको प्रतीक हो भन्ने बुझेको हुनुपर्छ एकचोटि असफल भइदैमा हार खानु हुँदैन भन्ने बुझेको हुनुपर्छ तसर्थ म यसभन्दा अगाडि तिन पटकसम्म लगातार फालिएको व्यक्ति हो यसपालि त सफल बनाइदिनु है यस्ता कुरा कहिल्यै पनि नगरिदिनु होला मेरो घरको आर्थिक अवस्था अत्यन्तै कमजोर छ यो जागिर भएन भने मलाई गाह्रो हुन्छ यो जागिर भएन भने त म एक अब त विदेश जाने हो यस्ता कुरा पनि किन कहिल्यै पनि नबोल्नु होला किनभने असफल हुने व्यक्ति विदेश जान खोज्दैछ भने यो शिक्षण पेसामा सुहाउने मान्छे हुँदै होइन भनेर अन्तर्वार्ता बुझ्छ जसरी हुन्छ तपाईँ त्यो शिक्षण पेसामा सुहाउने व्यक्ति हो भन्ने किसिमका भावहरू हरेक प्रहरमा झल्काउनु पर्छ किनभने मैले यो अन्तर्वार्तामा सफल भइनँ भने म अब यो पेसा नै त्यागेर विदेश जाने हो भनेर यस्ता कुराहरू कहिल्यै होला यो पेसा नै छोड्ने हो नबोल्नु होला किनभने पेसा नै छोड्ने मान्छेले कहिल्यै पनि शिक्षण पेसामा छिरियो भने पनि राम्रो गर्न सक्दैन एकचोटि फेलाउँदैमा दुईचोटि फेलाउँदैमा तिनचोटि हुँदैमा हार नखाने मान्छे नै सफल हुन्छ त्यसैले नै शिक्षण पेसामा राम्रो गर्छ भन्ने किसिमको भावहरू तपाईँले झल्काउनु पर्छ यसै गरी अन्तर्वार्तामा के के गर्ने भन्ने कुराहरू मैले यहाँहरू बिचमा जोड्न चाहन्छु अन्तर्वार्तामा तोकिएको स्थानमा सजिलो र भद्र रूपमा बस्ने नजानेको कुरा आफूलाई थाहा नभएको पर्यो भने विनम्रतापूर्वक बताउने नजानेको कुरा पनि बनावटी रूपमा यो हो कि भनेर बनावटी कुरा कहिल्यै पनि नबोल्ने आफूलाई आउँदैन भने नजानेको कुरा आफूलाई थाहा छैन भने मलाई यो नजानेको पर्यो मैले अध्ययन यसमा गरेको रहन्छु मैले भुलेको रहेछु यो कुरा भनेर सहज र सरल तरिकाबाट यहाँहरूले बताउन सक्नुहुन्छ अर्को कुरा के छ भने सोधेको कुरा जानियो भने विनम्रतापूर्वक प्रश्नकर्तातिर उन्मुख भई शिष्टतापूर्वक बताउने जहिले पनि विशेष गरेर अन्तर्वार्तामा शिक्षक सेवा आयोगको अन्तर्वार्तामा तिन सदस्य हुने गर्दछ एक पछि अर्को प्रश्न कर्मश सोधिन सक्छ प्रश्नमाथि प्रश्न खप्टाइएर सोधिन सक्छ तपाईँ त्यहाँ आत्ति नै होइन पहिलो अन्तर्वार्ताकर्ताले प्रश्न सोध्दै गर्दा अर्को अन्तर्वार्ताकर्ताले नि सोध्छ अर्कोले नि सोध्छ प्रश्नमाथि प्रश्न खप्टाइन सक्छ त्यसो गर्दै गर्दा तपाईँ हात्ती नै होइन तपाईँले कति सम्झन सक्नुहुन्छ सम्झदै जाने नबोल्ने प्रश्न सोधेको बेला कहिल्यै पनि बोल्नु हुँदैन प्रश्न सोधिसकेपछि मात्रै बल्ल प्रश्नको जवाब दिने हो अर्को कुरा के कुरा पनि ख्याल राख्नुहोस् भने साथीहरू तपाईँहरूले यदि नेपालीमा सोधिएको छ भने नेपालीमै उत्तर दिने नेपाली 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 हो तपाईँले नेपालीमा सोधिएको प्रश्न छ तपाईँ इङ्ग्लिसमा अत्यन्तै प्रखर हुनुहुन्छ भने जान्ने देखिएर अङ्ग्रेजीमा कहिल्यै पनि नबोल्नु होला नेपालीमा सोधिएको छ भने नेपालीमै बोल्ने हो अङ्ग्रेजीमा सोधिएको छ भने अङ्ग्रेजीमै बोल्ने हो नेपालीमा प्रश्न सोधिएको छ जान्ने देखिएर अङ्ग्रेजीमा बोल्न थाल्नुभयो भने त्यो अन्तर्वार्ता प्रभावकारी मानिँदैन अन्तर्वार्ता सोध्दै गर्दाखेरि आई कन्ट्याक्ट अत्यन्तै आवश्यकता हुन्छ जसले प्रश्न सोधेको छ उतैतर्फ हेर्ने प्रश्नलाई अत्यन्तै ध्यान दिएको जस्तो बनाउने प्रश्न सोध्दै गर्दा थोरै टाउको झुकाए जस्तो टाउको हल्लाए जस्तो गरियो भने यसले मेरो प्रश्नलाई अत्यन्तै प्रभावकारी तरिकाले सुनेको छ ध्यान दिएको छ भन्ने सबैलाई अनुभूति हुन्छ तसर्थ प्रश्नतर्फ ध्यान दिए जस्तो हामीले बनाउनु पर्छ र बन्नुपर्छ प्रश्नमाथि प्रश्न खप्टदा के गर्ने भन्ने कुरा रहेको छ प्रश्नमाथि प्रश्न खप्टिँदा के गर्ने जति सम्झिन्छ त्यही प्रश्नको उत्तर दिने र आफूले प्रश्न सोधेको बिर्सियो भने हजुरले के सोध्नु भएको थियो मैले त भोलेँ नि भनेर त्यो प्रश्न सोधेको फेरि तपाईँहरूले रिपिट गर्न आग्रह गर्न पनि सक्नुहुन्छ त्यसरी आप्तिनु पर्दैन अर्को सोधेको प्रश्नभन्दा ज्यादा बाहिर गएर जानकारी नभएको कुरा थपेर उत्तर नदिने नत्र त्यहीँबाट अरू जटिल र नयाँ प्रश्नहरू सिर्जना हुन सक्ने सम्भावना रहन्छ सोधेको प्रश्नभन्दा ज्यादा बाहिर गएर जानकारी नभएको कुरा पनि थपेर उत्तर नदिने नत्र त्यहीँबाट अरू जटिल नयाँ प्रश्नहरू सिर्जना हुन सक्छन् जस्तै सामुदायिक विद्यालय व्यवस्थापन समितिमा कति सदस्य रहन्छन् भन्ने प्रश्न रह्यो भने नौ सदस्य रहन्छन् भनेर उत्तर दियो अब संस्थागतमा सात रहन्छन् सामुदायिकमा नौ रहन्छन् यसरी बताउने होइन प्राविधिक धार सञ्चालित विद्यालयमा दुईजना थपिन्छन् भनेर सरसरी यसरी बताउन थाल्नुभयो भने जानकारी नभएको कुरा पनि त्यहाँ उब्जिन सक्छ त्यहीँबाट थप जटिल प्रश्नहरू निर्माण हुन सक्छन् सिर्जना हुन सक्छन् अनि आफूलाई गाह्रो र अप्ठ्यारो पर्न सक्छ तसर्थ जे सोधिएको छ त्यही प्रश्नको उत्तर दिने हो अन्त्यमा अनुमति प्राप्त भएपछि सबै अन्तर्वार्ता कर्ताहरूलाई अभिवादन गरी बिदा लिने हँसिलो मुहारमा मुस्कुराउने असुवाउदो र अव्याहारिक तरिकाले हाँसो अथवा मुस्कान दिन पनि आवश्यकता हुँदैन बनावटी मुस्कान दिन पनि आवश्यकता हुँदैन नेचुरल आफू जस्तो छु त्यस्तै रूपमा प्रकट गर्ने हो सबैलाई अभिवादन गरी आफ्ना त्यहाँ लैएका डकुमेन्टहरू कागजातहरू ठिक छन् छैनन् जाँचेर तपाईँहरू फर्कनु पर्ने हुन्छ कागजातहरू एकपछि अर्को कर्मश माथिबाट तलतर्फ माथिल्लो योग्यताबाट तल्लो योग्यतातर्फ कर्मश मिलाएर तपाईँले पहिल्यैदिन राख्नुपर्ने हुन्छ प्रत्येकको एक एकप्रति एक फोटोकपी दिन गर्नुपर्ने हुन्छ त्यहाँ बुझाउनु पर्ने हुन्छ एउटा फारम शिक्षक सेवा आयोगले नै पहिले नै भराएको हुन्छ त्यो तपाईँले भर्नुपर्ने हुन्छ यी कुराहरूलाई मध्यनजर गर्नुहोला अब धेरै साथीहरूको प्रश्न के पनि रहेको थियो भने हिजैका दिनबाट साथीहरूले सोध्नु भएको थियो पछिल्लो समयमा यो पछिल्लो समयमा धेरै साथीहरू जोडिनु भएको छ है साढे चार सयको आरहरीमा साथीहरू पुगिसक्नु भएको छ एउटा मैले कमेन्ट पनि ल्याउँछु यति बेला एकजना साथीले सोध्नु भएको छ सर मैले एउटै जिल्लाको दुईभन्दा बढी विद्यालयमा एउटै तहमा करार र राहत कोटामा काम गरेको छु र अब अनुभवको कागजात सबै विद्यालयमा विद्यालयको लाने कि कसरी कस्तो कागजात बनाएर के कागजात लाने भन्ने प्रश्न सोध्नु भएको छ सरको यो जिज्ञासालाई मैले मेटाउने चेष्टा गर्दछु यस्तै समस्या म कार्यरत रहेको स्थानीय तहमा पनि आएको छ अब अर्को कुरा मैले के बोल्न चाहन्छु भने यो उत्तर प्रश्न सोध्ने साथीलाई सेवा अविछिन्नको कागजात सबैभन्दा पहिले तपाईँ जहाँ नियुक्ति हुनुभएको हो त्यही नियुक्ति भइसकेपछि अर्को विद्यालयमा सर्दै गर्दाखेरि त्यहाँबाट त्यहाँ अर्को विद्यालयमा सर्दै गराएको सेवा अनुभव त्यहाँ पनि लानुहुन्छ त्यसपछि ती दुवै कागजात लिएर तपाईँ कहाँ आउनुहुन्छ गाँ दुवै विद्यालयको कागजात लिएर पालिकामा आउनुहुन्छ पालिकाबाट यसरी गा? यो विद्यालयमा र यो विद्यालयमा यति वर्षदेखि निरन्तर रूपमा कार्यरत रहेको फलानु फलानुलाई यसरी सेवा अविछिन्न रहेको सेवा अवधि प्रमाणित गरिन्छ भनेर यस्तो किसिमको एउटा कागज बनाउनु भयो भने तपाईँको सेवा अवधि जोडिन्छ यति बेला मैले अर्को कमेन्ट पनि लिन चाहे सेवा प्रमाणित कसले गरेको बेस्ट हुन्छ स्थानीय तहले कि इकाइ प्रमुखले यो प्रश्नको जवाब पनि सरलाई म दिएँ दिपक सहनी सरले दिनु भएको छ तपाईँलाई चाहिएको सेवा अवधि प्रमाणित हो कसले गर्दा बेस्ट हुन्छ भन्ने यो जवाफै भएन शिक्षक सेवा आयोगले प्राथमिक तहको नतिजाको तलपट्टि के लेखेको छ भने सेवा अविच्छिन्न प्रमाणित स्थानीय तहको शिक्षा प्रमुख वा शिक्षा विकास तथा समन्वय इकाइ लेखेको छ अब दुवैले गर्दाखेरि हुन्छ अब कसले गर्दा बेस्ट भन्ने कुरै रहेन है अरू कमेन्टहरू पनि थुप्रै छन् थुप्रै कमेन्टहरू छन् मैले लिँदै जानेछु अब हिजो ही हिजोको दिनबाट साथीहरूले सोध्नु भएको अन्तर्वार्तामा कस्तो पोसाक लगाउने भन्ने कुरा रहेको छ अन्तर्वार्तामा प्रस्तुत हुँदा सकेसम्म आफू प्राकृतिक रूपमा जे जस्तो त्यही रूपमा प्रस्तुत हुन आवश्यक हुन्छ अन्तर्वार्तामा जाने भनेर नयाँ कपडा किन्ने सिलाउने कहिल्यै पनि नगर्नु होला त्यसो भनेर पुरानो झुत्रो लगाउने भन्ने पनि होइन तपाईँ सधैँ अथवा प्राय जस्तो कपडा प्राय जसो जस्तो कपडा लगाउनुहुन्छ त्यस्तै कपडा लगाउनु अत्यन्तै आवश्यकता हुन्छ तपाईँ इन्टरभ्युमा जाने भन्दैमा पर्फ्युमहरू छर्कने सेन्डहरू छर्किने यस्तो काम पनि कहिल्यै पनि नगर्नुहोला यो कुरा पनि मैले तपाईँहरूलाई जानकारी दिन चाहे अर्को पुरुष भए सर्ट प्यान्ट र कोट महिला भए साडी र ब्लाउज लगाउनु अत्यन्तै प्रभावकारी हुन्छ अन्तिम बुदा यहाँहरूले विशेष ख्याल गर्नुहोस् यदि तपाईँ कार्यरत भएमा शिक्षकको औपचारिक पोसाकमा उपस्थित हुनुभयो भने अत्यन्तै प्रभावकारी हुन्छ यहाँनिर अर्को कुरा पनि तपाईँले के कुरा ख्याल गर्न सक्नुहुन्छ भने यदि तपाईँ कार्यरतै शिक्षक हुनुहुन्न भने पनि तपाईँले नेपाल सरकारले निर्धारण गरेको सामुदायिक विद्यालयको शिक्षकको पोसाक लगाएर अन्तर्वार्तामा जानुभयो भने त्यहाँ तपाईँलाई के प्रश्न सोध्न सकिन्छ भने तपाईँ त कार्यरत शिक्षक रहन्छ तपाईँ त्यहाँभन्दा अगाडि पढाउनु भएको विद्यालयको शिक्षक रहन्छ तर पनि किन यो पोसाक लगाउनु भएको छ भन्ने प्रश्न तपाईँलाई त्यहाँ सोधियो भने त्यो प्रश्नको जवाबमा तपाईँले के भन्नुभयो भने त्यो अन्तर्वार्ता अत्यन्तै प्रभावकारी हुन्छ भने मलाई शिक्षक बन्नु गर्वको विषय हो मैले सानैदेखि शिक्षक बन्ने सपना देखेको थिएँ मैले कतै बाल बाटोमा बालबालिकालाई देख्दाखेरि पढाउँ पढाउँ जस्तो हुन्छ सिकाउँ सिकाउँ जस्तो हुन्छ मलाई यो शिक्षकको पोसाक अत्यन्तै मन पा मनपर्छ म एक न एक दिन शिक्षक बन्ने हो भनेर सोचेको थिएँ तसर्थ अहिले नै म शिक्षक बनेको अनुभव शिक्षक बनेको महसुस गरेको कारणले गर्दाखेरि मैले यो पोसाक लगाएको हुँ भन्ने किसिमका अभिव्यक्तिहरू दिनुभयो भने यो शिक्षण पेसामा सुहाउने व्यक्ति हो यो दिन ना एक दिन न एक दिन शिक्षक बनेरै छान्ने मान्छे हो यो शिक्षक शिक्षण पेसामा चाहिने मान्छे हो यो शिक्षण पेसामा उपयुक्त मान्छे हो भन्ने किसिमको भाव त्यहाँनिर झल्किन सक्छ तसर्थ यो किसिमको ट्रिक पनि तपाईँले अपनाउन सक्नुहुन्छ किनभने अन्तर्वार्ता भनेको शिक्षक अन्तर्वार्ता भनेको तपाईँ शिक्षण पेसाका लागि उपयुक्त व्यक्ति हो भन्ने र कसै न कसै माध्यमबाट देखाउने हो अब यो कुरा तपाईँहरूले शिक्षा शिक्षक सेवा आयोग निमावली दुई हजार सन्ताउन्नमा पनि भएका कुरा हो यो तपाईँहरूले जानकारी भइसकेको छ यी कुराहरू मैले बताइन अब शैक्षिक योग्यता बापत पाँच अङ्क हो तोकिएको शैक्षिक योग्यता प्रथम श्रेणीको रहेछ भने तिन अङ्क प्राप्त हुन्छ तपाईँलाई द्वितीयको रहेछ भने दुई अङ्क सबैलाई दुई अङ्क हुन्छ कतै कसै कसै साथीलाई प्रथम श्रेणीको रहेछ भने तिन अङ्क पनि प्राप्त हुन्छ तृतीय श्रेणीलाई अङ्क छैन माथिल्लो शैक्षिक योग्यतालाई प्रथम श्रेणीको रहेछ भने दुई अङ्क द्वितीय श्रेणीको रहेछ भने एक अङ्क तृतीय श्रेणीको सुन्ना हो अब शिक्षण अनुभव बापत पाँच अङ्क यसभन्दा अगाडि प्रत्येक वर्षको एक अङ्कका दरले अधिकतम बाह्र अङ्कसम्म दिइन्थ्यो तर अहिले भने त्यो घटाएर प्रत्येक वर्षको जिरो पोइन्ट पाँच अङ्कका दरले अधिकतम पाँच अङ्क दिइन्छ तपाईँ दस वर्ष कार्यरत हुनुहुन्छ भने पाँच अङ्क तपाईँले प्राप्त गर्नुहुन्छ हिजो मात्रै एकजना म्याडम आउनु भएको थियो उहाँले दस अङ्क दस वर्षको सेवा ल्याउनु भएको थियो उहाँले त बाह्र वर्ष पढाइसक्नु भएको छ तसर्थ उहाँको पाँच अङ्क जोडिने आधार बनिसकेको छ हिजो मात्रै मैले त्यो प्रमाणित गरेको छु यसरी जम्मा आ, दस अङ्क यो कागजातबाटै पाइने अङ्क हो यो अन्तर्वार्ता बापत होइन यो प्रश्न सोधेर पाइने अङ्क होइन यो कागजातबाटै पाइने अङ्क हो यसै गरी मुख्य अन्तर्वार्ता यसरी पनि निर्धारण गर्न सकिन्छ भनेर मैले केही बुदाहरू राखेको छु यो ठ्याक्कै यही नै हुन्छ भन्ने त होइन तर यी यी शीर्षकहरूमा अङ्कहरू निर्धारण गर्न सकिन्छ भनेर आकलन गरेर अनुमान गरेर राखिएको अन्तर्वार्तामा के कसरी अङ्क प्रदान गरिन्छ भन्ने सन्दर्भमा परिचय र प्रस्तुतिका लागि तिन अङ्क निर्धारण गरिन्छ विषयवस्तुको ज्ञान ज्ञानात्मक क्षमताका लागि छ अङ्क निर्धारण गरिन्छ तसर्थ तपाईँले पहिलो पत्र र दोस्रो पत्र पास गर्दै गर्दाका कुराहरू सरसरी एकचोटि हेर्नुपर्ने हुन्छ जसरी लिखित परीक्षा पास गर्दा जति मेहनत गर्नुभयो त्यति त पर्दैन तपाईँहरूले मुख्य मुख्य कुराहरू एकचोटि सरसरी हेर्नुपर्ने हुन्छ किनभने त्यहाँबाट पनि प्रश्नहरू सोधिन सक्छ अर्को शिक्षण सिप र कलाका लागि तिन अङ्क छुट्याइएको छ अर्को शिक्षण विधि र प्रविधिका लागि तिन अङ्क छुट्टाइएको छ यसरी अन्तर्वार्ता बापत पन्ध्र अङ्क निर्धारण गरिएको छ तपाईँहरूलाई यो कुरा पनि थाहा छ अधिकतम तपाईँलाई दस पोइन्ट पाँचभन्दा बढी कसैलाई पनि दिइँदैन यान कि सत्तरी प्रतिशतभन्दा बढी अङ्क कसैलाई पनि दिइँदैन र पैँतिस प्रतिशतभन्दा कम अङ्क कसैलाई पनि दिइँदैन पैँतिस प्रतिशत भनेको पाँच पोइन्ट दुई पाँच प्रतिशत भन्दा कम अङ्क कसैलाई पनि दिइँदैन र दस पोइन्ट पाँच भन्दा बढी अङ्क कसैलाई पनि दिइँदैन तसर्थ अन्तर्वार्ताले धेरै फरक पार्ने पनि होइन अर्को कुरा अब शिक्षक सेवा आयोगको अन्तर्वार्तामा मेरो अनुभव भनेर अन्तिममा मैले यहाँहरू समक्ष राखेको छु आधारभूत तहको अन्तर्वार्तामा सहभागी हुँदै गर्दाखेरि मलाई यी किसिमका प्रश्नहरू सोधिएको थियो तपाईँसँग मोबाइल साथमा छ भने स्क्रिन सुट गर्नुहोला यिनै हो तपाईँलाई सोधिने र तपाईँसँग कपी कलम साथमा छ भने टिपोट गर्नुहोला मैले माध्यमिक तहको अन्तर्वार्तामा सोधिएको प्रश्न यहाँनिर राखिनँ रा किनभने मेरो विषय अङ्ग्रेजी थियो त्यहाँ अङ्ग्रेजीकै विषयवस्तुबाटै सोधिएका थिए सामान्य जनरल कुराहरू सोधिएनन् त्यहाँ अन्तर्वार्ताका विषय सब्जेक्टसँग सम्बन्धित प्रश्नबाट सोधिएको हो यो आधारभूत तहमा भने यस्ता किसिमका प्रश्नहरू सोधिएका थिए पहिलो प्रथम चरण तिन चरणमा सोधिन्छ त्यहाँ सुरुमा जनरल कुराहरू सोधिने नियम कानुनसँग सम्बन्धित प्रश्नहरू सोधिने त्यसपछि विषयवस्तुसँग सम्बन्धित प्रश्नहरू सोधिने र व्यक्तिको मनोभावना मनोविज्ञानसँग सम्बन्धित रहेर प्रश्न सोधिने गरेर तिनवटा सदस्य रहने गर्दछन् एक नम्बरमा तपाईँको परिचय दिनुहोस् न भन्ने प्रश्न सोधिएको थियो सबैलाई सोधिने प्रश्न हो दुई नम्बरमा तपाईँले कुन क्याम्पस पढ्नुभयो भनेर सोधिएको थियो अर्को तिन नम्बरमा कक्षा बाह्रमा बाल विकास र सिकाइ भन्ने विषय त पक्कै पढ्नुभयो तपाईँको विचारमा बाल विकास र सिकाइमा के फरक छ नि भन्ने प्रश्न सोधिएको थियो अर्को चौथो प्रश्न पुनर्बल भनेको के हो पुनर्बलको शिक्षणमा प्रयोग कसरी गर्नुहुन्छ होला भन्ने प्रश्न सोधिएको थियो अर्को प्रश्न भनेको के सोधिएको थियो भने बाल केन्द्रित शिक्षण विधि भनेको के हो कुनै एउटा उदाहरण दिनुहोस् न भन्ने प्रश्न पनि सोधिएको थियो यी प्रश्नहरू तपाईँहरूलाई पनि सोध्न सक् सकिन्छ पढ्न सक्छन् तसर्थ यसको उत्तर मैले कसरी भन्ने त भनेर तयारी गर्नु होला साथीहरू अब दोस्रो चरणमा फेरि के सोधिएको थियो भने नियम कानुनसँग सम्बन्धित प्रश्न सोधिएको थियो नेपालको अन्तरिम संविधान दुई हजार त्रिसठी र नेपालको संविधान दुई हजार बहत्तर बिच के फरक छ कुनै फरक भन्नुहोस् न भन्ने प्रश्न सोधिएको थियो अर्को प्रश्न नेपालको संविधान दुई हजार बहत्तरमा उल्लेख भएका मौलिक हकहरूबारे बताउनुहोस् न भन्ने प्रश्न सोधिएको थियो अर्को प्रश्न भने बाल मैत्री शिक्षा भनेको के होला भन्ने प्रश्न सोधिएको थियो अर्को प्रश्न असल शिक्षकमा हुनुपर्ने गुणहरू के के हुन् जस्तो लाग्छ यहाँलाई बताउनुहोस् न भन्ने प्रश्न सोधिएको थियो अर्को प्रश्न शैक्षिक सामग्री भनेको के हो कुनै शैक्षिक सामग्रीको उदाहरण दिनुहोस् न भन्ने प्रश्न पनि सोधिएको थियो यी र यस्तै किसिमका प्रश्न तपाईँलाई पनि सोधिन्छन् सबैलाई सोधिने प्रश्न हुन् लगभग अर्को विषयवस्तुसँग सम्बन्धित रहेर सोधिएका प्रश्नहरू फेरि यस्ता थिए तेर्सो चरणमा सोधिएको थियो अङ्ग्रेजीमै सोधिएको थियो मलाई वाट आर द वेज अफ भोकाबुलरी टिचिङ भोकाबुलरी टिचिङ गर्दाखेरि कस्ता किसिमका बाटाहरू अप्नाइन्छ यो प्रश्न सोधिएको थियो तपाईँले तयारी गर्नुहोला भोकाबुलरी टिचिङ गर्दा त्यसपछि लिस ल्याङ्ग्वेज स्किल टिचिङ गर्दा ल्याङ्ग्वेज एस्पेक्ट टिचिङ गर्दा आ, सरसरी धेरै कुरा जान्नु पर्दैन सामान्य दुई तिनवटा वेजहरू तपाईँहरूले सम्झाउनु होला अर्को हाउ डु यु इज द लिसनिङ टु द प्राइमरी लेभल भनेर पनि सोधिएको थियो यसमा पनि लामो तरिकाले लेख्ने तरिकाले तयारी होइन यो प्रश्न सोधियो भने मैले यस्तो यस्तो भन्छु भनेर पूर्व तयारी गर्नु होला अर्को प्राथमिक तहका बालबालिकालाई कविता शिक्षण कसरी गर्नुहुन्छ भनेर प्रश्न सोधिएको थियो अब कविता शिक्षण गर्नका लागि अपनाइने त्यो हरेक विधि र पद्धति प्रक्रियाहरू सबै भन्नु पर्दैन सामान्य कुराहरू यसरी यसरी मैले शिक्षण गर्छु भनेर बताउने हो अर्को गणितसँग सम्बन्धित रहेर रह एउटा प्रश्न सोधिएको थियो भिन्न भनेको के हो भिन्न र दशमलवको अवधारणा कसरी सिकाउनुहुन्छ नि विद्यार्थीलाई भनेर सोधिएको थियो यससँग सम्बन्धित रहेका कुराहरू पनि तपाईँहरूले तयारी गर्नुहोला अर्को अन्तिम प्रश्न समाज र समुदायमा के फरक छ जस्तो लाग्छ यहाँलाई भन्ने प्रश्न पनि सोधिएको थियो सोधिने प्रश्नहरू भनेका यस्तै नै हुन् साथीहरू मैले तपाईँहरूलाई आज आफ्ना अनुभवहरू व्यक्त गरेँ तपाईँहरूसँग मैले अनुभवहरू सेयर गरेँ कस्ता प्रश्न सोध्न सक्छ ती प्रश्नको तयारी कसरी गर्ने भन्ने कुराहरू पनि यहाँ अरु बिचमा जोडेँ मैले त्यस पछाडि तयारीमा के के गर्ने के के नगर्ने कसरी प्रस्तुत हुने भन्ने कुराहरू पनि जोडेँ मैले लगभग सय डेढ सयवटा अन्तर्वार्तामा सोध्न सक्ने प्रश्नहरू पनि तयार पारेको थिएँ तर समय अलिकति कम भएको कारणले गर्दाखेरि का यहाँहरू बिचमा राख्न चाहिँ तपाईँहरूलाई ती प्रश्नहरू आवश्यक पर्छ भने ती प्रश्नहरू चाहिन्छन् भने ती प्रश्नहरू भएको छ भने तपाईँले यो मैले स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरेर तपाईँले आफ्नो जिमेल आइडी दिनुभयो भने ती मैले तयार गरेका प्रश्नहरू सय डेढ सयवटा जति छन् ती प्रश्नहरू मैल मैले तपाईँहरूलाई पठाइदिनेछु तिनै प्रश्न हो तपाईँलाई अन्तर्वार्तामा सोधिने किनभने नयाँ प्रश्नहरू कहिल्यै पनि सोधिँदैनन् यो कुराहरू मैले तपाईँहरूलाई भन्न चाहे मोबाइल नम्बर मैले यहाँ देखाएको छु यी तिनवटा मोबाइल नम्बर मध्ये जुन कुनै मोबाइल नम्बरमा पनि तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँलाई मैले ती प्रश्नहरू पठाइदिनेछु फेसबुक यो पुरानी लेखेको पेज छ यसमा पनि तपाईँले जोइन हुनुभयो भने त्यहाँबाट पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ अर्को यो फेसबुक पेज यो पूर्ण पूर्णघर्ती भनेर राखेको छु यो फेसबुक पेज पनि सर्च गर्नुभयो भने त्यहाँ पनि मैले इन्टरभ्युका केही मेटेरियलहरू सेयर गरेको छु ती पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ तपाईँहरूलाई ती प्रश्नहरू चाहिन्छन् केही प्रश्नहरू सोध्नु छ केही प्रश्नहरूप्रति जिज्ञासा छ भने यसमा सम्पर्क राखेर तपाईँहरूले सोध्नुहोला बुझ्नुहोला यही भन्न चाहन्छु तपाईँहरूको अन्तर्वार्ता सफल बनोस् तपाईँ आधारभूत तहको शिक्षक बन्न सफल हुनु हुनुहुनेछ भन्ने मलाई आशाभन्दा धेरै विश्वास छ सा, सबै साथीहरू सफल हुनुहुनेछ यही शुभकामना पनि व्यक्त गर्न चाहन्छु यही शुभकामना व्यक्त गर्दै आजको यो क्लासबाट बिदा हुन्छु हस्त धन्यवाद नमस्कार ल सम्पूर्ण साथीहरूलाई स्वागत छ सा। यो क्लासमा सबैलाई स्वागत छ सबैजना साथीहरूले कमेन्टमा पनि लेख्नु होला है ल अन्तर्वार्ताको तयारी गर्नुहुन्छ सम्पूर्ण साथीहरूलाई <coughs> पूर्णबहादुर सरलाई धेरै धेरै धन्यवाद छ सरले आफ्ना अनुभवहरू केही सिकेका ज्ञानको विषयहरू पनि तपाईँहरूमा सेयर पनि गरिसक्नु भएको छ थ्याङ्क यू सो मच सरलाई साथीहरू अब हाम्रो तपाईँहरूलाई यो इन्टरभ्यूको क्लास uh, तपाईँहरूलाई भोलि पनि हुन्छ भोलि बेलुका सात बजे सेम आजकै आइडी पासवर्डमा तपाईँ भोलि बेलुका सात बजे पनि जोडिनु सक्नुहुन्छ uh, त्यसमा चाहिँ भोलि तपाईँलाई शिक्षा मन्त्रालयको पाठ्यक्रम विकास केन्द्रको सर आउनुहुन्छ र तपाईँहरूलाई सहजीकरण गर्नुहुनेछ अनि पास भएको साथीहरूले यहाँ मैले दिएको यो उसमा चाहिँ यहाँ लिङ्क पनि छ हो यहाँ नजिक यो मैले फेसबुक पेजमा मैले लिङ्क राखेको थिएँ तपाईँहरूले पाउनु भएको छ कि छैन यो लिङ्कमा चाहिँ आफ्नो ऊ चाहिँ गर्नु होला है नाम चाहिँ यसमा रजिस्टर गर्नु होला है यसमा नाम रजिस्टर गर्नु होला ताकि हामी तपाईँहरूलाई केही मेटेरियल कन्टेन्टहरू आयो भने मिसहरूले तपाईँहरूलाई फोन गरेर पछि पठाउने पनि व्यवस्था गर्नुपर्ने हुन्छ त्यसको लागि पनि काम लाग्छ र पछि हामीसँग जोडिएको विषय हामीसँग भएको स्टुडेन्टहरूको डाटा पनि तपाईँहरूसँग हुन्छ भोलि केही कुराहरू तपाईँहरूलाई सेयर गर्नु पऱ्यो भने यसमा हुन्छ यहाँ कमेन्टमा आएको यसमा लिङ्कमा चाहिँ तपाईँहरू सबैजना साथीले सेयर गरिदिनु होला फेसबुक लाइभमा हेरेर बस्नुभएका सम्पूर्ण पश्चाती साथीहरू र जुमभित्र भएको साथीहरू तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई पश्चाती साथीहरूलाई शिक्षक सेवा आएको निजामती सेवातर्फ हेरिरहेको भएका साथीहरूलाई पनि मैले जानकारी गराएँ टु थाउजन्ड सेभेन्टी नाइनमा मा माध्यमिक तहको चाहिँ शिक्षक सेवाको अस्ति भ्याकेन्सी खुलिसक्यो माघको अन्तिममा निभाबी र फागुनको अन्तिममा प्राविको पनि खुल्छ हो त्यसको लागि तपाईँहरूले अहिलेदेखि तयारी गर्नु सक्नुहुनेछ तपाईँहरूलाई हामीले के के गर्दैछौँ हामीले के के विषयमा